let's start as a conversation. सबैजनाले bot बनाउन थालिसक्यो होला अब हैन. So if there is any problem, to start a code also, the code use गरेर अब most likely if you want to make a submission, videos then बनाइदिएको छ जस्तो आयो त. So basically it's spoon feed गरेर मजाले हामीले पनि ट्राई गरेको छौँ. हामीले पनि 3-4 वटा बट आइसकेको छ त्यहाँ. So you can try that out. It's very easy. As it is complicated के पनि छैन. अलिकति सुरुमा थाहा नहुन्छ मात्रै के हो जस्तो हुन्छ. After that you should get the hang of it. So त्यो भनेको चाहिँ बेसिक स्टार्टर कोड मात्रै हो. त्यसले त्यो बटले चाहिँ जित्दैन नि फेरि. So त्यो बटलाई खेलाउन थाल्यो भने चाहिँ धोपी पछाड हालिन्छ त्यसको. So now you got to improve your bots. So त्यसको लागि you need share by itself. So basic game को knowledge था हमारे. If you haven't done that already, 29 points कसरी खेल्ने भनेर चाहिँ नसिकिकन कोड गर्न चाहिँ गाह्रो हुन्छ. त्यो त खतरा AI नै लेख्नु पर्यो. Which you tell them यसरी खेल्ने हो भनेर. So ChatGPT ट्राई गरेको छ कि. यसो भएर 29 points यसरी खेल्ने हो भनेर अनि उसले बनाइदिएन कि. Might even work, right? ल खतरा आइडिया पायो. Okay. So त्यो पनि ट्राई गर्दा हुन्छ. लेट्स सी ChatGPT को राम्रो हुन्छ कि हाम्रो कम्पिटिटर को राम्रो हुन्छ. Okay. My name is Ranjan Shrestha, by the way. I'm with Boost. अनि मैले चाहिँ कर्पोरेट को बट बनाएको थिएँ. अहिले पनि छ. Still working. It's very good actually. हाम्रो कर्पोरेट एप खेल्यो भने you see actually acts very well. So do you know what algorithm I might have used on that? MCTS, of course. That's why I'm here. So हाम्रो botले पनि MCTS ना algorithm use गरेको छ. It's very simple actually. सुरुमा नाम सुन्दाखेरि के जस्तो फिल हुन्छ. Monte Carlo Tree Search नामै धेरै लामो छ. तर it's very simple. Actually, if you understand it once, पछि खास कोड त if you look at the code, अहिले हामी एउटा गेम पनि बनाउँछौँ होला सिम्पल हैन. नै ट्राई गर्छौँ एउटा. If you look at it, code पनि त्यस्तो complicated हुँदैन. What is complicated is basically 29 points is complicated. Right? Not the MCTS algorithm itself. Right? So गाह्रो पार्ट भनेको चाहिँ MCTS भन्दा पनि 29 points कसरी खेल्ने भन्ने त्यो जुन गेम प्ले छ, त्यो गेम प्लेको रुल्सहरु सबै इम्प्लिमेन्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ. तर त्यस बाहेकको अरु अल्गोरिथम्सहरु भनेको चाहिँ बेसिकली दे आर once you understand it's very simple. Right? So Monte Carlo Tree Search भनेको चाहिँ the name itself says it's a basically search algorithm. Right? You have certain parameters. त्यो parameters को basis मा you start searching. And MCTS मा चाहिँ हामी के use गर्छौं भने we basically run the game for a large number of times. एकदम simple terms मा भने how it works. MCTS कसरी काम गर्छ भने we try to play a lot of games. मसँग के छ भन्ने एउटा इन्फर्मेसन चाहिन्छ. त्यो इन्फर्मेसनको बेसिसमा we try to run the game randomly. एकदम सोचेर पनि we try to play the game randomly. अनि randomly खेलाउने बेलामा के हुन्छ होला त? कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ हैन. तर अब मैले लेट्स से मसँग हातमा 8 वटा तास. सो 29 पोइन्ट्स टम्स. सो मसँग हातमा 8 वटा तास. 8 वटा तासमा इफ इट्स माइ टर्न कुन खेल्ने त भनेर भने नि व्हाट वुड यु प्ले? गुलामी खेल्ने सुरु. That's knowledge. त्यो चाहिँ 29 points of knowledge भयो. MCTS सँग त्यस्तो knowledge हुँदैन. So what will MCTS do? एउटा जुनसुकै भए पनि खेल्ने भन्नुहुन्छ. Whatever. एउटा खेल्ने. त्यसपछि त्यो एउटा चुज गरेर उले गेम खेल्छ. अनि त्यो गेम खेलेपछि उले आइडल जित्छ अर हार्छ. हैन अर मेबी अब हामी स्कोर नै काउन्टिङ गरिरहेको छौँ. सर्टेन स्कोर ल्याउँछ उले. हैन 17 points, 18 points, 19 points, 14 points जतिसुकै पनि र्यान्डमली खेले पनि केही न केही त स्कोर ल्याइहाल्छ. त्यसपछि अब फेरि के गर्छौँ त हामी? फेरि नेक्स्ट राउन्ड. फेरि नेक्स्ट अप्सन. फेरि खेल्नु. है फेरि र्यान्डमली चुज गरे, एउटा चुज गरे, फेरि खेल्नु. र्यान्डमली प्ले गर्ने. म एउटा तास खेल्छु, अपोनेन्टले यो खेल्ला, उले यो खेल्ला, अपोनेन्टसँग के तास हाल्छ थाहा हुँदैन. सो बेसिकली इट जस्ट प्लेज र्यान्डमली. सो त्यो र्यान्डमली खेल्दै गएपछि के हुन्छ त? मैले एकचोटी मात्र सिमुलेसन रन गरेर के हुन्छ त? जुन फर्स्टमा र्यान्डमली चुज गरेको थिए त्यही नै हुन्छ रिजल्ट. दुईचोटी रन गरेर के हुन्छ त अब? दुईटा त चोइस भयो नि. दुईटा मध्येमा कुन चाहिँ खेल्दा राम्रो भएको थियो भन्नुहुन्छ.
हैन सो मैले लेट्स से हातमा मसँग 8 वटा तास थियो र्यान्डमली दुईचोटी प्ले गरे दुईचोटीमा एउटा एकचोटी अर्कोले अर्कोचोटी खेल्दाखेरि अब के हुने भयो त कुनै एउटा त राम्रो हुन्छ नि दुईटा भन्दा सो त्यो अनुसारले वी गेट टु चुज हैन अब दुईटा सिमुलेसन थर्ड सिमुलेसन पनि रन गऱ्यो भने के हुन्छ त अब डेटा अझ रिफाइन हुँदै गयो हैन अब मैले र्यान्डमली चुज गरेँ थर्ड टास्क चुज गरेँ दिस इज 4 5 6 गर्दै गर्दै मैले 8 वटा टास्क चुज गर्छु हैन सो 8 वटा टास्क चुज भइसक्यो के हुने भयो त आई ह्याभ सर्टेन एउटा वेट आयो नि कुन टास्कले केटा जित्दो रहेछ भने बट द्याट्स जस्ट एउटा कार्ड लिएर एउटा गेम खेलेको मात्रै हो हैन सो द्याट्स 8 सिमुलेसन्स एन्ड आफ्टर सिमुलेसन रन गर्दाखेरि वी नो एट लिस्ट फर सम डिग्री कुनै एउटा टास्क चाहिँ अलिकति बेटर छ कि भन्ने जस्तो भयो अब त्यो सिमुलेसनमा हामी के गर्छौँ त अझै 8 बाट 9 मा लग्छौँ अब 9 मा लग्ने बित्तिकै के हुन्छ त अर्को एउटा टास्कमा दुईचोटि खेल्ने भयो हैन बेसिकली हैन कुनै एउटा टास्कमा अब दुई गेम खेल्ने भयो हैन 9th सिमुलेसनमा दुई गेम खेल्ने भयो त्यो दुई गेम खेलिसकेपछि त्यो टास्क खेल्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर एभरेजमा वी क्यान फिगर आउट के अब हैन एभरेजमा आयो किनभने दिस इज अल्सो र्यान्डम सुरुको र्यान्डमनेसमा डिफरेन्ट टास्क राखेर खेलेको अब सेकेन्ड टाइम र्यान्डम खेल्ने बेलामा अब अर्कै टास्क सेटमा खेलेको हुन्छ सो त्यसरी गर्दै गर्दै जाने बेलामा विल रन अ लट अफ सिमुलेसन्स यति धेरै सिमुलेसन्स रन गर्छौँ कि एभरेजमा विल फिगर आउट त्यो र्यान्डम सिमुलेसन्सहरुमा अरु अपोनेन्ट्सहरुसँग के टास्क परेको छ भन्ने ठ्याक्कै नमिल्ला ठ्याक्कै नमिल्ने चान्सेस धेरै आएको छ किनभने सबै मिलाउने हो भनेदेखि त हामीले कति सिमुलेसन रन गर्नुपर्ने हुन्छ त 8 अलि फाइनाइटनेस यसमा चाहिँ like the total number of the त्यसको फ्याक्टोरियल so 52 पनि छ त्यहाँ 52 मा like 2 देखि 6 like युज गर्छ so I have 8 cards अनि बाँकी त्यसपछि अर्कोलाई पढ्न सक्ने चान्स कति छ त प्रोबेबिलिस्टिकली त कम्बिनेसन छ नि त त्यहाँ हैन इट्स बिकज कतिवटा 32 वटा कार्ड छ टोटल हैन 32 वटा कार्डमा 8 वटा चाहिँ मसँग छ तर अपोनेन्ट्सहरुसँग पढ्न सक्ने कम्बिनेसन चाहिँ एकदम धेरै छ सो त्यति धेरै सिमुलेसन्स रन गर्न थाल्यो भने हाम्रो के सकिन्छ त टाइम बजेट सकिन्छ है हाम्रो टाइम बजेट पनि छ नि त एउटा सो हाम्रो बोर्डलाई हामीले इन्फाइनाइट टाइम दिएको छैन सो देयर इज अ फाइनाइट लिमिटेड टाइम छ सो त्यति टाइम भित्रमा अब हामीले कति सिमुलेसन्सहरु रन गर्न सक्छौँ है द्याट्स वेयर यु विल ह्याभ टु अब MCTS नै युज गर्यो भने अल्गोरिदम युज गर्यो भने द्याट्स वेयर यु ह्याभ टु मास्टर इट हाईएस्ट नम्बर अफ सिमुलेसन्स विदिन द गिवन टाइम है अब त्यो भनेको चाहिँ इट्स बेसिकली अबाउट ट्युनिङ योर अल्गोरिदम्स त्यो चाहिँ MCTS को अल्गोरिदम मात्रै होइन कि अब 20 पोइन्ट्स को गेम किनभने देयर गोइङ टु बी लाइक लट अफ गेम्स हैन तिमीले 20 पोइन्ट्स म्यानुअली खेलेर त हेर्यो होला नि सो म्यानुअली खेलेर एक गेम खेल्नलाई कति टाइम लाग्यो रफली धेरै नै लाग्यो है सो लगभग आई थिंक इट विल टेक अराउन्ड 5 मिनट्स एकदम राम्रोसँग खेल्ने हो भने 4 जना मोबाइलमै बसेर खेल्यो भने पनि लगभग 3-4 मिनेट सकिन्छ होला एक 3-4 एक राउन्डलाई 3-4 मिनेट पनि लाग्दैन एक राउन्डलाई त विदिन अ मिनेट सकिन्छ छिटो खेल्यो सोचेरै खेल्यो भने पनि एक राउन्ड भने all 8 cards सो all 8 cards खेल्नलाई त्यसो धेरै टाइम लाग्दैन तर अब थिंक अबाउट इट त्यही कुरा चाहिँ कम्प्युटरले गर्दैन obviously it's going to be very fast तर त्यही चीजलाई अब we have to run it like what 10,000 times 1 is not enough 2 is not enough 3 is not enough even 1,000 is not enough fast you will get the basic idea 1,000 simulations you will get basic idea making थाल्छ but with 10,000 simulations it will be like very good right? so कति धेरै सिमुलेसन्स रन गर्न सक्यो त्यति एक्युरेट हुँदै जान्छ रिजल्ट चाहिँ अब त्यो एक्युरेट कसरी बनाउने भन्ने चाहिँ मोन्टे कार्लोले हामीलाई एक्सप्लेन गर्छ यसरी गर्यो भने चाहिँ राम्रो हुन्छ हाउ डु वी जस्तै अघिको 8 कार्ड्सको एक्जाम्पल दिउँ हैन सो लेट्स से हामीले फर्स्टमा त 8 वटा कार्ड चुज गर्नु पर्यो राइट सिमुलेसन्स रन गरिरहेको छ फर्स्टमा फर्स्ट कार्ड त्यसपछि सेकेन्ड कार्ड थर्ड फोर्थ फिफ्थ गर्दै 8 वटा कार्ड युज गर्नु पर्यो अब त्यसपछि 9th सिमुलेसन कुन कार्ड युज गरेको कुन चाहिँ टास्कमा चाहिँ अलिकति बेटर भएको थियो त्योबाट स्टार्ट गरेर बेटर होला नि त हैन अब फेरि एभरेजै गर्न थाल्यो भने त 8 वटामा मैले 10,000 सिमुलेसन्स रन गरेँ 10,000 डिभाइड बाइ इच कार्डमा इक्वल नम्बर अफ सिमुलेसन्स रन गर्नु विल नट मेक सेन्स है त्यसरी गरे पनि हुन्छ त्यो गर्ने भने मोन्टे कार्लो पनि चाहिन्छ है द्याट्स वान अफ द इजिएस्ट वे है मैले भनिदिइहालेँ यहाँ वान अफ द इजिएस्ट वे इज 8 वटा टास्क छ 8 वटा टास्कबाट गेम कन्टिन्युसली खेल्यो एभ्री राउन्ड सो यु हेभ 8 कार्ड्स सबै टास्कमा गेम खेलाएर नि एभरेजमा कुन चाहिँ राम्रो परफर्म गर्छ त्यो टास्क लियो भने पनि यु विल गेट अ डिसेन्ट पॉइन्ट
त्यस्तो खतमै चाहिँ हुँदैन, राम्रै पर्छ है। तर सिमुलेसन्सहरू चाहिँ अलिक बढी गर्नुपर्ने सक्छ। तर मोन्टे कार्लोमा चाहिँ वाट वी डु इज वी हेभ 8 कार्ड्स, त्यसपछि 9 कार्ड चुज गर्ने बेलामा देन वी चुज अघिको सिमुलेसन, अघि हाम्रो 8वटा सिमुलेसन रन भइसकेको छ, त्यसपछि कुन चाहिँ कार्ड चुज गर्ने भन्दाखेरि चाहिँ द बेटर गर्ने, जुनले चाहिँ अलिकति जिते जस्तो फिल भएको थियो नि त्यो कार्ड ट्राई गर्ने। किनभने अब फेरि हामीले ऱ्यान्डम रन गर्ने बेलामा त्यो कार्ड नराम्रो पनि हुनसक्छ, किन हामीले ऱ्यान्डम सिमुलेसन गर्ने बेलामा ऱ्यान्डमली कार्ड डिस्ट्रिब्युट गरेर हुन्छ। सो कुनै बेलामा मलाई खतरा सरी अरूलाई एकदम नराम्रो कम्बिनेसन पराएको हुनसक्छ, त्यसले गर्दा मैले जिते पनि हुनसक्छ है। सो त्यो अनुसारले चाहिँ मोन्टे कार्लो चाहिँ बेसिकली गिभ्स यु द आइडिया वाट टु डु नेक्स्ट है। सर्च गर्ने बेलामा नेक्स्ट कुन चाहिँ कार्ड सर्च गरेर सिमुलेसन रन गर्ने। अब if you look at Monte Carlo Tree Search, so basically there are like 4 steps. If you go into detail, Monte Carlo pani alikati complicated छ हैन, but what I'll try to do here is try to make it as simple as possible. The complication part of सबै हटाइदिन्छु म। सिम्पल तरिकाले कसरी हाम्रो 29 पोइन्ट्स को लागि बनाउन सकिन्छ होला द्याट I'll explain। अनि आज हामी एउटा कोडै चाहिँ के ट्राई गर्छौं त, टिक ट्याक टो एउटा बनाएर ट्राई गर्छौं त्यही कन्सेप्टमा। किनभने म 29 पोइन्ट्स को गेम प्ले हेर्न धेरै टाइम लाग्छ, टिक ट्याक टो को गेम प्ले हेर्न टाइम लाग्दैन। अनि टिक ट्याक टो गेम इज भेरी सिम्पल है, जित्न पनि सजिलो छ। सो कोड एकैछिनमा सकिन्छ। सो त्यही भएर टिक ट्याक टो चाहिँ हामी यहाँ इम्प्लिमेन्ट गर्छौं, तर त्यही एक्ज्याक्टली खाली MCTS अल्गोरिदम चाहिँ सेम हुन्छ, गेम प्ले चाहिँ 29 पोइन्ट्स राख्नु पर्ने है। So we'll do that अहिले एकछिनमा। तर त्योभन्दा अगाडि लेट्स सी अलिकति MCTS कुन लेभलमा कम्प्लिकेटेड छ भन्ने कुरा छ। जुन अघि हामीले भन्यौँ 8वटा कार्ड हुन्छ भनेर भन्यौँ नि हैन। सो देयर आर लाइक 8 चोइसेस फर यु इन द बिगिनिङ एन्ड टु स्टार्ट अफ विथ। यो पनि फेरि अब 20 पोइन्ट्स छ फर्स्ट ह्यान्डमा हैन। सेकेन्डमा खेल्ने बेलामा त फेरि यु ओन्ली हेभ 7 चोइसेस हैन। त्यसपछि 6, त्यसपछि 5, 4, 3, 2, 1 गर्दै जान्छ। सो घट्दै जाने हो। तर लेट्स एज्युम द इनिशियल सिनेरियो। So initial scenario, what happens is we have like 8 different choices. So after a different choice, we need to select one choice. So that's called a selection process. So what we do is selection. Yoda nodes are select on. How do we select that? Randomly. Okay, randomly. Randomly is select selection. So selection UCT gives us a formula. Okay, this is the formula here. Only mathematics in MCT uses this, right? Wi by Ni plus C under root N of log of Ni. So what we're trying to do here is UCT by you have this very simple formula. We use this formula to take out a value. Kun node select gardening. Selection we don't do it randomly. Like selection we use this formula. I couldn't note select gardening. UCB or UCT kin lesa. कि मैले मात्र देखिरहेको है अपर कन्फिडेन्स बाउन्ड टी किन भने ओके ल UCT ले देखिरहेको छ त्यसो टाउन ओके भन्न त UCT ले अप्लाई टु ट्री सर्च अपर कन्फिडेन्स बाउन्ड सो selection process मा चाहिँ we use this formula सो हामीसँग 8 वटा नोड छ त्यो 8 वटा नोड मध्ये कुन चाहिँ नोड सेलेक्ट गर्ने त त्यो चाहिँ के लेखिदिन्छ त हामीले UCT लेखिदिन्छ अब UCT ले दिने बेलामा यसमा के छ त फर्मुला WI भनेको विन्स बेसिकली सोच्नु नि कति जितिरहेको छ त है सो मैले हामीसँग 8 वटा नोड छ हरेक नोडको लागि वी क्यान क्याल्कुलेट दिस फर एभ्री नोड हैन W0 भनेको 0th नोड भयो भने W7 इज 7th नोड हैन सो I 0
को लागि के हुने भयो त त्यो नोड युज गरेर कति गेम जितिसक्यो त हैन त्यो पर्टिकुलर नोडमा हामीले कति गेम जितिसक्यो त दिस इज लाइक द वेट है द विन हामीलाई जे मन लाग्छ त्यो भन्न सक्छौँ एनआई भनेको चाहिँ त्यो पर्टिकुलर नोडलाई चाहिँ कतिचोटि युज गरिसक्यो हैन सो हामीसँग स्टार्टिङमा कतिचोटि युज गरिसकेको हुन्छ त 0 है सो दिस इज अल्सो 0 सुरुमा दिस इज अल्सो 0 है हजुर त्यसपछि सी भनेको constant speed of light right this is a constant value यो कति राख्ने भनेको I will come back to this अनि त्यसपछि root under log of ni भनेको चाहिँ टोटल सिमुलेशन्स कतिचोटि गरिसक्यो त हामीले अहिलेसम्म टोटल नम्बर अफ सिमुलेशन्स कतिचोटि गरिसक्यो भनेको ni भनेको फेरि सेम नै हो त्यो पर्टिकुलर नोड चाहिँ कतिचोटि युज गरिसक्यो भनेको सो यो फ्याक्टरलाई युज गरेर चाहिँ वी सेलेक्ट जसको चाहिँ युसिटी हाइएस्ट छ हैन त्यो नोड चाहिँ हामी सेलेक्ट गर्छौँ हैन कन्फिडेन्स अपर कन्फिडेन्स बाउन्ड भन्ने यसलाई हैन सो कन्फिडेन्स जुन नोडमा बढी छ त्यो नोड चाहिँ हामी सेलेक्ट गर्छौँ सो इनिशियली के हुन्छ त युसिटी 0 सुरुमा 0 हुने बेलामा इन्डिटरमिनेट हो So, but we'll consider that as infinite. त्यो भनेको चाहिँ किनभने कुनै नोड यदि युजै भएको छैन भने we want to use that node, right? युजै नभएको नोड त हामीलाई हेर्न मन लाग्छ नि त कस्तो होला त्यसमा So what we'll consider is if any node is not used and ni 0 छ भने UCT भ्यालुलाई चाहिँ हामी इन्फिनिटी मान्छौँ हैन फर्स्ट एजम्पसन अनि इन्फिनिटी मान्नेबित्तिकै अब के हुने भयो त we have like 8 nodes सबै नोड्सको के हुने भयो त UCT भ्यालु इन्फाइनाइट हुने भयो So basically we can choose any one है सिरियली गरे पनि भयो हैन सो when you are writing the code during the selection process हामीले UCT को बेसमा चाहिँ we choose the node तर फर्स्ट रनमा त there is no UCT values so we assume everything is infinity so that also makes sure कि every node is used at least once एकचोटि चाहिँ युज हुनु पर्यो so then we select a node हैन अहिले 8 वटा बजेमा कुनै एउटा नोड सेलेक्ट गर्यो नोड सेलेक्ट गरिसकेपछि सेकेन्ड फेज इज Second phase is expansion. Expansion भने के होला त? Expansion is the complicated thing that we are trying to avoid now. मैले भनेको थिएँ सुरुमा MCTS को हामी complicated partsलाई हटाइदिन्छौँ अलि सिम्पल तरिकाले गर्छौँ So this is the complicated part that we are trying to avoid right now because so basically what MCTS says is यो नोड मैले युज गराएको छु कुनै एउटा नोड युज गराएको छु भने त्यो नोड पछिको मुभ्सहरु पनि we can predict हैन randomly like 29 points को केसमा चाहिँ there are like lots of moves so first move मैले गरे त्यसपछि सेकेन्ड मुभ के हुन्छ one of them 82 there are like 32 minus 8 24 cards there हैन so opponent ले त्यो 24 वटा मध्ये कुनै पनि तास गर्न सक्दैन right but you can prune that अलिकति त गर्न सकिन्छ होला जस्तो मैले प्रोबेबिलिस्टिकली पनि निकाल्न सक्छु नि मैले इटा खालेको छु नि उदाहरण इटा नै खाल्नु पर्ने सिनेरियोजहरु छ हैन सो त्यही भएको हुनाले अलिकति इटाकै चान्सेसहरु हाई हुन्छ त्यसपछि अब अरूको गुलामले डेफिनेटली खेल्दैन होला भनेर अलिक प्रुन गर्न सक्नुहुन्छ है सो नोड एक्सपेन्सनको फेजमा चाहिँ अब बेसिकली व्हाट वी डु इज अल पोसिबल मुभ्सहरु निकाल्छौँ हैन सो सिलेक्सन प्रोसेसबाट एक्सपेन्सनमा जाने बेलामा चाहिँ वी ट्राई टु गो टु अल द नोड्स Right? So, our 29 points of perspective are socio भने right now if you look at it it's going to be very complicated. हैन अनि रिजल्ट्स हरु पनि अलिकति मिलाउनु पर्छ त्यो डेटालाई प्रुनिङ राम्रोसँग गर्न सकेन भने then that's where the 29 points come into play. Because हाम्रो 29 points जस्तो गेम भनेको चाहिँ imperfect information game हो. We don't know everything. Whereas chess भन्यो भने के हुन्छ त perfect information. The board is already there हैन अनि उसले के मुभ गर्न सक्छ भने एकदम लिमिटेड छ जस्तो चेसको केसमा सेकेन्ड मुभ कतिवटा हुन सक्छ त मैले एउटा मुभ गरिसकेपछि अपोनेन्टको मुभ कतिवटा हुन सक्छ म्याक्स 16 वटा क्यासलिङ पनि गर्यो भने 17 होइन त्यही भएर त म्याक्स पोसिबल मुभ भन्छ म्याक्स पोसिबल मुभ चाहिँ 70
सुरुमा कि कुन पोजिसनमा भन्ने कुराले मैले चाहिँ एउटा मुभ गरेँ भने मेरो अपोनेन्टले 16 वटा बढी के छ उनको आफ्नो रुटको ए ओके पन चाहिँ टु स्टेप मुभ गर्न बेसिकली सुरुको स्टेजमा भयो भने चाहिँ 20 वटा ओके ल मैले चेस नबुझाए ओके यस यस धेरै ठाउँमा जान सक्छ ट्रु या 20 वटा त बढी हुन्छ Well, there are lots of moves. True. So, still we know कि त्यतिमै finite छ. यसमा चाहिँ we have like a lot of moves. So त्यही भएर imperfect information भएको हुनाले यसमा expansion is going to be a bit complicated. So what we are trying to do is अहिलेलाई चाहिँ हामी एउटा root node start गर्छौं. त्यसपछि available हामीसँग जुन task छ that's our only node and we try to avoid expansion. Expand नगर्ने top level को node बस्ने and then we try to work out from there. Right? So expansion ला अहिले हामी डिसिजन छ. त्यसपछि third step is simulation. Right? Simulation भनेको चाहिँ के हो त? गेम खेल्ने. अब एक्चुअल गेम प्ले भनेको चाहिँ सिमुलेसन. सो मैले जुन नोड सेलेक्ट गरेँ हैन त्यो नोड सेलेक्ट गरिसकेपछि त्यो अनुसारले जुन गेम प्ले हुन्छ त्यो we try to run it randomly. Right? So simulation is where we play the game randomly and get to the result. है फाइनल रिजल्टसम्म पुग्छौँ के यस्तो. सो फर इक्जाम्पल 29 पोइन्टको केसमा मैले कुनै एउटा टास्क चुज गरेँ भने त्यो टास्क चुज गरिसकेपछि अरूले अब के खेल्छ भनेर र्यान्डमली प्ले गराउँछौँ. सो अपोनेन्टको टास्क पनि वी गिभ देम र्यान्डमली हैन अपोनेन्टलाई र्यान्डम टास्कहरू दिन्छ सबैलाई मिले गरिदिनु पर्यो. उसलाई दिइसकेको टास्क उसलाई दिनु भयो भने फेरि सो त्यो चाहिँ सबै 29 पोइन्ट्सको गेम प्ले भयो. अनि त्यो अनुसारले कम्प्लिट गेम सकिन्छ है. अनि उसले गेम पनि कसरी खेल्छ त र्यान्डमली खेल्ने बेलामा गेमको रुल मिल्ने गरी चाहिँ खेल्नु पर्यो तर र्यान्डमली खेल्छ. फर इक्जाम्पल उसले उसँग गुलाब छ खानै पर्ने छ भने उसले खान्छ नै हैन तर होइन गुलाबले खानु पर्दैन भने नखाइकन पनि बस्छ. सो द्याट्स बेसिकली र्यान्डम गेम है. सो सिमुलेसन इज गोइङ टु बी द कम्प्लिकेटेड पार्ट फर यु. 29 पोइन्ट्सको गेम कसरी खेल्ने भन्ने कुरा चाहिँ यहाँ आउँछ है. अनि यो चाहिँ हामी र्यान्डमली प्ले गर्छौँ. जसरी प्ले गरे पनि what we'll do is what we'll get at the end is the result. मैले कति पोइन्ट पाएँ त त्यसरी खेल्ने बेला हैन मैले बिट गरेर त्यहाँ 16 मैले 17 पाएँ कि 18 पाएँ कि कति पाएँ मैले जिते कि जितेन अर मेरो टिमले जिते कि जितेन है यो केसमा 29 पोइन्ट्सको केसमा मेरो टिमले जिते कि जितेन भन्ने यहाँ एट द एन्ड थाहा हुन्छ राइट. बुझ्यो है कुरो. सो वी डु द सिमुलेसन एन्ड देन द लास्ट स्टेप इज ब्याक प्रोपोगेसन है. ब्याक प्रोपोगेसन भनेको चाहिँ हाम्रो केसमा सिन्स वी आर एभोइडिङ एक्सपेन्सन ब्याक प्रोपोगेसन पनि के हो त हो अल्टरनेटिभ सिम्पल हो. सो ब्याक प्रोपोगेसन भनेको अब म यही नोडमा मात्र बसिरहेको छु अनि एक लेभल रुट नोडसम्म जानु पर्यो. सो बेसिकली यो एउटा मात्र चेन्ज हुने भयो अनि टोटल नम्बर अफ सिमुलेसन मात्र चेन्ज राइट. सो दिस 4 स्टेप्स यो चारवटा स्टेप गरिसकेपछि वी गेट एन आउटकम. त्यो आउटकमले हाम्रो अब नोडलाई के गरेको अपडेट गर्यो हैन. सो एउटा गेम हाम्रो सक्यो एउटा नोडको काम सकिसकेपछि अब फेरि नेक्स्ट सेलेक्सन प्रोसेस जान्छौँ फेरि हामी नोड सेलेक्सन प्रोसेस. अब नोड सेलेक्ट गर्नमा के हुन्छ त फेरि युसिटी भ्यालु हेर्नु पर्यो नि हैन. अब मैले जुन नोड युज गरिसकेको छु त्यो नोडको यो भ्यालु के हुने भयो त सम फाइनाइट भ्यालु आउनु भयो हैन. मैले सर्टेन पोइन्ट जिते होला आइदर आई विन अर लुज 1 or 0 हुन्छ. अब त्यो दिस इज द नम्बरिङ दैट यु हैव टु फिगर आउट कति राख्ने विनिङलाई कसरी ट्रिट गर्ने भन्ने कुरा हैन. नम्बर अफ पोइन्ट्स जितेकोलाई स्कोर मान्ने कि जित्यो कि 1 हारे कि 0 मान्ने कि द्याट्स योर चोइस राइट. यु क्यान एक्सपेरिमेन्ट विथ द्याट. मैले कति पोइन्ट्स खाएँ अनि मेरो टिमले कति पोइन्ट्स खायो त्यसलाई पनि लिन सकिन्छ अर मैले जितेँ भने इट्स 1 हारेँ भने इट्स 0 त्यसरी पनि एचिभ गर्न सकिन्छ. सो त्यसरी यो भ्यालुलाई अपडेट गर्दै जाने भयो. सो यो भ्यालु एउटा फाइनाइट नम्बर आउने हो राइट. यो भ्यालु के हुने भयो सिमुलेसन पनि एकचोटि रन गरिसक्यो त्यो नोडमा पनि एकचोटि रन भइसक्यो भनेपछि यो पनि फाइनाइट भ्यालु आउने भयो राइट. सो यो नोडको सर्टेन फाइनाइट भ्यालुज लेट्स से हामीले यही नोड चुज गरेको त्यसपछि अब सेकेन्ड नोड व्हिच हैज नट बीन एक्सप्लोर्ड त्यो नोड चाहिँ अब के हुने भयो त त्यसको फेरि इन्फाइनाइट हुन्छ. अब अफ कोर्स हामीले के गर्यौं त अब वी चुज दैट नोड जसको चाहिँ युसिटी भ्यालु हाई छ वी चुज दैट नोड हैन. त्यो नोड चुज गरेर वी रन द सिमुलेसन अगेन. सो त्यो नोडमा पनि सेम प्रोसेस भयो. सो त्यसपछि अब त्यो नोडको लागि पनि के आउने भयो त विनिङ भ्यालु आउने भयो
एकचोटि रन भयो त्यसमा पनि अब टोटल नम्बर सिमुलेसन्स कति भयो त 2 भयो है n चाहिँ 2 हो है पर्टिकुलर नोड चाहिँ 1 मात्रै भएको छ सो 8 वटा रन भइसक्यो राइट सो लेट्स से अहिले हामीले सबै नोड एकचोटि एटलिस्ट भिजिट गर्नुपर्छ भने युसिटी को इनिसियल भ्यालु इन्फिनिटी सोचिराख्यौं सो त्यही भएर हामी 8 वटा नोड भिजिट गरिसक्यौं 8 वटा नोडमा गइसकेपछि अब नेक्स्ट रन 9th सिमुलेसन अब के हुन्छ त फेरि युसिटी भ्यालु निकाल्नु पर्यो अब युसिटी भ्यालु निकाल्न अब चाहिँ के आउँछ त सो विनिङ डिभाइडेड बाइ ni प्लस यो भ्यालु सर्टेन फाइनाइट भ्यालुज आउँछ त्यो मध्येमा यो जसको हाईएस्ट हुन्छ त्यो युज गर्ने भन्नुहुन्छ अब y हैन y त्यो बुझेपछि MCTS सक्यो यो युसिटी मा दुईटा पार्ट छ एउटा यो अर्को यो दिस इज कॉल्ड एक्सप्लोरेसन सरी एक्सप्लोइटेसन यो चाहिँ एक्सप्लोइटेसन पार्ट भयो यो चाहिँ एक्सप्लोरेसन पार्ट हुन्छ अब एक्सप्लोरेसन पार्ट इफ यु लुक एट इट यसमा के हुन्छ त यो भ्यालु कुन बेलामा ठुलो हुन्छ when ni is small ni सानो भयो भने यो भ्यालु ठुलो हुन्छ that's why it's called exploration यो भनेको जुन नोड चाहिँ म धेरै गएको छैन मैले 1000 सिमुलेसन रन गर्ने भनेको छ कुनै कुनै नोडमा चाहिँ एक दुई चोटी मात्र भएको छ सपोज फर एक्जाम्पल फर सम रिजन कुनै कुनै नोड चाहिँ एक दुई चोटी मात्र एक्सप्लोर भएको छ हैन 1000 चोटी रन गरेपछि 8 वटा छ जम्मा टास्क हैन त्यसमध्येमा कुनै एउटा नोड चाहिँ एक दुई चोटी मात्र भएको छ भने यो भ्यालु के हुन्छ तब ठुलो हुन्छ ओभरअल सरी एक्सप्लोरेसन भ्यालु इज गोइङ टु बी बिगर किनभने सिमुलेसन 1000 चोटी गइसक्यो दिस इज 1000 log of 1000 डिवाइडेड बाइ स्मल भ्यालु 2 3 हैन सो त्यो हुने बित्तिकै यो भ्यालु के हुने भयो त ठुलो हुने भयो सो द्याट्स व्हाई इट्स कॉल्ड एक्सप्लोरेसन प्यारामिटर एक्सप्लोरेसन भनेको चाहिँ के भयो त कुनै नोड केही धेरै भिजिट भएको छैन रहेछ भने वी ट्राई टु भिजिट दैट नोड हैन एक्सप्लोरेसन चाहिँ त्यो भन्छ अर्को पार्ट चाहिँ के छ त एक्सप्लोइटेसन भनेको के हो त त्यो पर्टिकुलर नोडमा मैले कतिको जितिरहेको छु त हैन कुनै एउटा नोडमा मैले कतिको जितिरहेको छु हो एक्सप्लोइटेसन भने त्यही भने नम्बर अफ विनिङ्स डिवाइडेड बाइ नम्बर अफ त्यो नोडमा कति रन भएको छ सो द्याट्स काइन्ड अफ लाइक एभरेज विनिङ अन द नोड त्यो पर्टिकुलर नोडमा कति एभरेजमा कति जितिरहेको छ भन्ने सो गिवन द सेम भ्यालु हैन कुनै नोड मैले सेम नम्बर अफ टाइम्स भिजिट गरेको छु भने यो पार्ट त कन्स्ट्यान्ट हुने भयो यो पार्ट चाहिँ के हुने भयो त अलिकति भ्यालु ठुलो हुने भयो सो त्यो नोड सेलेक्ट गर्दाखेरि म जितिरहेको छु भने त्यही नोडमा चाहिँ फेरि जाउँ न भन्नु है तर नेक्स्ट टाइम के हुन्छ त अब त्यो जितिरहेको नोडमा त गएँ म हैन तर यसले गर्दा अब नेक्स्ट टाइम जाने बेला हैन सो सेकेन्ड राउन्ड सक्यो थर्ड राउन्ड जाने बेलामा के हुन्छ त त्यसमा जितिरहेको भए पनि अरु नोडमा पनि जाने कि भनेर एक्सप्लोरेसन प्यारामिटर भन्छ है सो बेसिकली इट ट्राइज टु ब्यालेन्स हामीलाई एक्सप्लोर पनि गर्नु छ सर्टेन नोड्स हैन तर त्यो नोड एकदमै जितिरहेको छ सो भनेको विनिङ भ्यालु एकदम बढिरहेको छ एकदम विनिङ भ्यालु जितिरहेको छ भने यो भ्यालु इज गोइङ टु बी हायर हैन जुन नोडमा जितिरहेको छ त्यो नोड चाहिँ बढी एक्सप्लोर गर्छ तर एकदमै धेरै एक्सप्लोर हुँदाखेरि बिस्तारै के हुन्छ त नम्बर अफ सिमुलेसन बढ्दै जान्छ यो बढ्दै गइसकेपछि अर्को कुनै नोड इफ इट हैज नॉट बीन एक्सप्लोर्ड लट त्यहाँ पनि अलिअलि छिर्न थाल्छ सो इफ यु लुक एट द हिस्टोग्राम लेटर पछि यसो हेर्यो भने त्यसै तिमीसँग 8 वटा कार्ड छ कुन नोड कतिचोटि भिजिट गरेको छ भनेर यसो हेर्यो भने यो सी ए यो टास्क खेल्दा सबैभन्दा राम्रो हुन्छ भने त्यो टास्कलाई सबैभन्दा बढी भिजिट गराएको छ त्यो नोडलाई सबैभन्दा बढी भिजिट गराएको छ है त्यसपछि सेकेन्ड बेस्ट टास्कलाई सेकेन्ड एन्ड जस्तै फर एक्जाम्पल इफ यु हेभ यस्तो टास्क छ अरे गुलाम छ यो पनि ईटको यो पनि पानको अनि बाँकी सबै अरु कलरको कार्ड छ 8 वटा मध्येमा है सो इफ योर अल्गोरिथम इज भेरी गुड राम्रोसँग इम्प्लिमेन्ट गराएको छ अनि पर्फेक्ट र्यान्डमनेस छ भने यसमा र यसमा नम्बर अफ सिमुलेसन्स के हुन्छ होला त इक्वल हुन्छ है हुनै पर्छ खासै भएन भने चाहिँ के मिस्टेक भएको छ भने खोज्नु पर्छ है तर इक्वल इन द सेन्स कि फेरि 10000 सिमुलेसन्स गर्ने बेलामा यसमा 200 यसमा
205 हुन सक्छ सो दिस आर काइन्ड अफ लाइक इक्वल भ्यालुज हुन्छ 10,000 सँग कम्पेयर गर्ने बेलामा 200 र 205 इज इक्वल right so which card will you choose in this case so you get that randomness factor जसले गर्दा कहिलेकाहीँ इटो गुलाम चुज गर्छ कहिलेकाहीँ पानको गुलाम चुज गर्छ है हामीले र्यान्डमली खेलाइरहेको छ नि त गेम सो र्यान्डमली खेलाइरहेकोमा एभ्री टाइम सिमुलेसन रन गर्ने बेलामा these values are going to change a little bit अलि चेन्ज हुन्छ तर since we are doing it for a lot of time 10,000 simulations रन गर्ने बेलामा अराउन्ड यो भ्यालु चाहिँ आउँछ हामीले एउटा अस्ति पोस्ट गरेका थियौँ if you remember okay म्यारेज खेल्ने बेलामा जोकर टर्नलाई आउने प्रोबेबिलिटी कति छ भनेर somebody had checked that out right पत्ता लगाउन सक्नुहुन्छ so basically there is a mathematical formula to do that हैन एउटा म्याथमेटिकल फर्मुलाले कम्बिनेसन फर्मुला सिधै निस्किन्छ यति हो भनेर हैन तर if you run the simulation then what happens so हामीले 10,000 or 20,000 simulations रन गरेर टास्क डिस्ट्रिब्युट गर्दै र्यान्डमली डिस्ट्रिब्युट गर्दै हेर्यौ भने त्यसबाट पनि हामीलाई के आउँछ त एउटा सर्टेन भ्यालु चाहिँ आउँछ सो जोकर टर्नलाई कति पर्दो रहेछ भनेर मलाई म्याथमेटिकली क्याल्कुलेट गर्न अल्छी लाग्यो भने आई क्यान एक्चुअली राइट अ प्रोग्राम हैन डु अ र्यान्डम डिस्ट्रिब्युसन अनि जोकर टर्नलाई कति आउँछ भनेर काउन्ट गर्दै गए 10,000 मा एक्जिट पर्दो रहेछ 1 लाखमा एक्जिट पर्दो रहेछ भने त्यो सिमुलेसन जति बढी गर्दै गयो त्यति चाहिँ के हुँदै जान्छ त्यो नम्बर एक्युरेट हुँदै जान्छ हैन एक्चुअली समबडी डिड दैट हाम्रो लिंक्डइन पोस्टमा गरेका थियौं सायद उसकै हो जसला कसले गरेको थियो नि आई फरगॉट हिज नेम सन्देश लास्ट टाइम पार्टिसिपेन्ट थियो उसले चाहिँ रन सिमुलेसन रन गरेर निकालेको थियो उसको भ्यालु वाज नट एक्युरेट टु द डेसिमल प्लेसेस बट अलमोस्ट एक्युरेट सो सिमुलेसन्सले चाहिँ त्यो चीज जो हाम्रो एक्चुअल भ्यालु के हो त्यतातिर बिस्तारै कन्भर्ट हुन थाल्छ सो यसमा पनि एक्ज्याक्टली त्यही हो सो व्हाट ह्यापन्स इज 200 सिमुलेसन 100 सिमुलेसनमा यु नट गेट द परफेक्ट रिजल्ट तर जति सिमुलेसन बढाउँदै लग्यो 10,000 सिमुलेसन्स पुग्ने बित्तिकै चाहिँ देन यु स्टार्ट गेटिङ ओके यही खेल्ने भन्ने कुरा यु स्टार्ट टु फिगर आउट राइट सो all you have to understand is this MCTS इम्प्लिमेन्ट गर्ने हो भने यो UCT भ्यालुले चाहिँ के दिन्छ त कुन तास खेल्ने भनेर भन्छ सिमुलेसन केसमा है नोड भनेको हाम्रो लागि 8 वटा तास छ त्यो 8 वटा तासमा कुन तास खेल्ने भन्ने डिटरमाइन गर्नुहुन्छ है UCT भ्यालु अनि त्यो तास लिएर के गर्ने त्यो तास लिएर के गर्ने सिमुलेसन भनेको के हो खेल्ने हैन कसरी खेल्ने र्यान्डमली खेल्ने बिकज यु डोन्ट नो ट्रेनिङ पोइन्ट्स कसरी खेल्ने हैन त्यही MCTS अल्गोरिदम लेखिरहेको छ कसरी खेल्ने भनेर हैन सो त्यही MCTS त फेरि त्यहाँ रिकर्सिभली अप्लाई गर्न मिल्दैन होला कि मिल्छ मिल्दैन नि हैन सो त्यही भएर चाहिँ व्हाट वी डु इज र्यान्डमली खेलाउँछौँ बिकज वी डोन्ट नो कसरी खेल्ने भनेर त्यही भएर र्यान्डमली खेल्छ तर रुल्सहरु चाहिँ सबै फलो गर्नुपर्छ है रुल्स फलो नगरिकन खेलायो भनेदेखि चाहिँ देन यो जतिसुकै राम्रो बनाऊ MCTS जतिसुकै सिमुलेसन रन गर यु नट गेट द गुड रिजल्ट हैन सो रुल मिल्नुपर्छ भनेको चाहिँ कस्तो त इभन व्हेन यु आर डुइङ द र्यान्डम प्ले उसको तासमा सर्टेन कुरा सेम आयो भने द्याट्स इनभ्यालिड डिस्ट्रिब्युसन हैन सो त्यस्तो इनभ्यालिड डिस्ट्रिब्युसन्सहरु चाहिँ हुनु पर्छ है अनि त्यसलाई इम्प्रुभ गर्ने तरिका चाहिँ के हुन्छ त running more simulations त जति गरे पनि भयो but then you have the time budget त्यसले गर्दा you are limited to certain number of simulations तर त्यो सिमुलेसन रन गर्ने बेला जुन गेम प्ले छ त्यो गेम प्ले चाहिँ इम्प्रुभ गर्न सक्छ है इट कुड बी अ क्लेभर प्रोग्रामिङ ट्रिक्स अलि भन्नाले when you are running the same thing 10,000 times or 20,000 times त्यहाँ भित्र कतिवटा लुप रन भइरहेको छ एउटा गेम प्ले गर्नु त्यो कसरी कट आउट गर्ने So because each gameplay has to be efficient also. धेरै सिमुलेसन रन गर्ने हैन सिम्पल एउटा भनौं न स्ट्रिङ कम्प्यारिजन चेक गरेर चाहिँ कि नम्बर कम्प्यारिजन चेक गरेर चाहिँ त्यहाँ लुप भित्र त्यसले धेरै फरक पार्छ स्ट्रिङ कम्प्यारिजन गरेर राखेको छ भने स्लो हुन्छ कम्पेयर टु नम्बर कम्प्यारिजन हैन अब सी मा लेखेको छ भने खतरा हुन्छ पाइथनमा लेखेको छ भने 10 टाइम्स घट्छ है सो द्याट्स वे you have to improve MCTS युज गर्ने हो If you are going to use MCTS, you have to have a perfect code. एकदमै efficient code things. अनि certain कुराहरु चाहिँ you can rule out. जस्तै 29 points को खेल्दा खेल्दै हामी के थाहा पाउन सक्छौं भने जस्तै मैले इटा खेलिरहेको छ फर्स्ट राउन्डमा
इटा खेलाएको छ उसले इटा छैन उसँग भनेर अर्को तास पाइसक्यो हैन अब र्यान्डम गेम प्ले गर्ने बेलामा उसलाई इटा दिनुहुन्छ बुझ्यो भन्नु खोजेको सो इफ यु आर मेकिङ द्याट हैन अलरेडी बनाइरहेको छ ट्रेनिङ पर्छ गेम प्ले बनाइरहेको छ फर्स्ट राउन्ड खेल्दाखेरि अर सेकेन्ड राउन्ड खेल्दा हामी के थाहा पाइसक्यो भने उसँग इटै छैन हैन फर्स्ट हाम्रो त्यो थाहा डिडक्सन हुन्छ नि त्यसबाट इन्फरेन्स आउँछ नि गेम प्ले गर्दा सो त्यो छ भनेदेखि वी क्यान एक्चुअली र्यान्डमली डिस्ट्रिब्युट गरेर उसलाई इटा दिँदैन के तास हुन सक्छ त्यो मात्रै पार्ने सो त्यो पार्ने बित्तिकै रिजल्ट इज गोइङ टु बी मच मोर क्लोजर टु एक्चुअली वाट इट इज है जस्तै फर इक्जाम्पल यो खेल्दै खेल्दै गएपछि लास्ट ताससम्म पुगिसकेपछि उसँग यो तास छ उसँग यो तास छ उसँग यो तास छ भने थाहा हुन्छ नि त सो बेसिकली त्यस्तो खालको इन्फ्लुएन्सेसहरू राख्न सक्यो भनेदेखि अलवेज नट बेटर है सो द्याट्स वेयर यु हेभ टु इम्प्रुभ अदर देन द्याट यसमा चाहिँ इट्स भेरी सिम्पल MCTS इफ यु वान्ट टु डु सो वाट यु क्यान डु इज फर्स्ट यु क्यान ट्राई विदाउट MCTS 10,000 सिमुलेसन चाहिँ रन गरेर हेर हैन एभरेजमा सबै तास खेलाएर हेर र्यान्डम प्लेमा व्हाट ह्यापन्स द रिजल्ट अनि त्यसपछि UCT युज गरेर यु विल सी द डिफरेन्स देयर लोअर नम्बर अफ सिमुलेसन्समा सेम काइन्ड अफ रिजल्ट आउँछ है सो ह्याभिङ सेड दैट एनी कन्फ्युजन अब कोड गर्न सकिन्छ होला है सो व्हाट वी आर गोइङ टु डु इज अब यही चीजलाई एक्ज्याक्टली सेम थिङ विल डु अन टिक-ट्याक-टो किनभने UCT इज सेम फर एभ्रिथिङ टिक-ट्याक-टो खेला पनि त्यही हो चेस खेला पनि त्यही हो 20 पोइन्ट्स खेला पनि त्यही हो हैन तर अब 20 पोइन्ट्सको गेम प्ले त इम्प्लिमेन्ट गर्नु भ्याइँदैन नत्र त बट कम्पिटिसन 11 खाने गरेर हुन्थ्यो 24 आवर्स सपाउने गरेर सो द्याट्स नट गोइङ टु ह्यापन सो त्यही भएर हामी टिक-ट्याक-टो चाहिँ इट्स भेरी सिम्पल सो टिक-ट्याक-टोको गेम प्ले एउटा चाहिँ हामी दिन्छौँ एन्ड देन लेट्स सी व्हाट ह्यापन्स हियर So we'll do that together. यहाँ जोसँग अवेलेबल छ उहाँहरुको नत्र हामी यहाँ स्क्रिनमा यहीँको यही हामी कोडहरु लेख्न सक्छौँ है सो कुन चाहिँ कोडिङ ल्याङ्ग्वेज युज गर्नु पाइथन कि JS JS होला क्या के आफा गर्ने यता पाइथन यता JS गर्ने ओके let's get our hands dirty. Last, just go to the theater, right? Yeah. Kissing with you. So, Python. Huh? Python, alright, JavaScript also. मलाई पैसा नआउँदैन है ओके लेट्स डू ल म जावास्क्रिप्टमा लेखिदिन्छु बिकज आई एम भेरी कम्फर्टेबल विथ जावास्क्रिप्ट अनि पाइथनमा चाहिँ यु क्यान ट्राई इट आउट ओके हुन्छ मैले पाइथनमा कोड लेखेँ अहिले एरर हेरेर आउँछ अनि मेरो गुगल सर्च पनि सक्दैन अहिले सो ओके सो व्हाट विल डु इज हामी एउटा सिम्पल कोड लेखिदिन्छौँ ल टिक-ट्याक-टो डट TS है त कि JS नै गरौँ है ओके सो फर्स्टमा के भन्दा how to play tic-tac-toe, right? So state like also represent garne. This is where you have to be very clever once you know. So how do you represent a tic-tac-toe state? String. Oh, la string wala aaya le. There are two ways. Actually, there are lots of ways. I can actually just use this. Didn't really? Obzi. I have the Sonic actually. So this is where you can be very clever. Just मलाई चाहिँ I love C actually. So C मा काम गर्ने भएको हुनाले चाहिँ C मा गरे पनि हुन्छ C मा रन गर्नलाई चाहिँ अहिले अलिकति
गाह्रो हुन्छ होइन सो त्यही भएर हामी एकदम स्क्रिप्टिङ ल्याङ्ग्वेज युज गर्छौँ सजिलो गर्नलाई सो टिक ट्याक टूको स्टेट हामी जावास्क्रिप्ट पाइथनमा पनि वी क्यान डु बिटवाइज अपरेसन्सहरू सो इफ यु क्यान you should do that because bitwise operations are always much faster. Right? String operations, numeric operations, bitwise operations are not faster. Okay, tic-tac-toe mai pani you can either do that. अब अहिले त मतलब छैन जसरी गरे पनि हुन्छ. Let's keep it simple one सजिलो छ. So we'll basically use array. Otherwise you can just use a 32-bit integer to represent a tic-tac-toe को board. हैन tic-tac-toe को board मा कतिवटा पोजिसन हुन्छ? 9 वटा पोजिसन हुन्छ. Each position मा के हुन सक्छ त? empty plus or आलु हैन आलु कि plus है तीनटा हुन सक्छ सो बेसिकली 2 बिट भएको छ मलाई 2 बिट्स इज इनफ हैन 0 भनेको empty 1 भनेको plus 2 भनेको minus अझ एउटा बिट अझ बाँकी छ है सो 2 बिट्स इज इनफ 2 9 is 18 बिट्स सो 32 बिट नम्बर मजाले आउँछ tic-tac-toe को स्टेट है यु क्यान डु दैट बट इट विल बी अ भेरी क्लेभर प्रोग्रामिङ बट इट विल बी भेरी इजी तर मलाई गाह्रै गर्न मन छ सो त्यही भएर I'll use array. And array now will have array पनि matrix use गर्ने कि linear array use गर्ने. Okay. So हाम्रो tic-tac-toe को initial state यस्तो हुने भयो. सबै खाली space जहाँ राखे पनि हुन्छ. So how many nodes are we going to get first? Node nodes are formed. So let's write that node. Class node. Node में node की देखनी है. Tic-tac-toe node. So कुनै पनि node लाई हामी what we'll do is we'll give it a state. एउटा स्टेट दिन्छौँ जुन चाहिँ त्यो पर्टिकुलर नोडको स्टेट हो भनेर भन्छौँ हामी यो चाहिँ किन भन्देखि tic-tac-toe-मा पनि गेम प्ले भनेको जहिले पनि सुरुदेखि स्टार्ट हुँदैन 2-3 मुभ गरिसकेपछि नि गेम स्टार्ट हुन सक्छ हैन सो त्यो बेलामा विल ह्याभ अ डिफरेन्ट स्टेट है सो त्यो डिफरेन्ट स्टेट हुने भएको हुनाले यो tic-tac-toe-को नोडको लागि कुन स्टेटमा छ त भनेर दिन्छौँ हामी है सो एउटा स्टेट दिन्छौँ त्यो स्टेट दिइसकेपछि व्हाट वी क्यान फिगर आउट इज एकैछिनलाई उसको स्टेटलाई सम्झेर बसौँ त्यो नोडमा अब अरु के भ्यालुजहरु चाहिन्छ त कतिचोटी मुभ भइसक्यो त हो tic-tac-toe-को अब बेसिक गेमको स्टेट्सहरु चाहियो नि हामीलाई अब कति मुभ भइसक्यो कसरी थाहा पाउँछौं state dot reduce क्यों बुझेन क्या हैन यस्तो कोड लेख्न आउँछ मलाई जावास्क्रिप्टमा पाइथनमा चाहिँ आउँदैन right so basically what we're doing is we're counting कतिवटा positions चाहिँ fill भइसकेको छ त्यो स्टेटमा We are assuming कि anything that is not an initial state is greater than 0. so 0 भनेको चाहिँ empty भयो अनि अब हामी त्यहाँ आइसकेपछि 1 र 2 हाल्छौँ होला 1 भनेको Not equal to that खासमा केही फरक not equal to that खासमा केही फरक पर्दैन सरी ग्रेटर देन 0 गर्नुपर्ने है यस्तो मिस्टेक गर्छ ओके ग्रेटर देन 0 राइट अरु के चाहिन्छ होला तपाईहरुलाई सो यो नोडमा हामी कतिचोटी सिमुलेसन रन गरिसक्यो भन्नु हैन सो प्लिज कति प्ले भइसक्यो त यो पर्टिकुलर नोडमा कतिचोटी प्ले भइसक्यो भन्ने हामी यहाँ सम्झेर बस्छौं राइट ओके अब नोड एक्सपेन्सन को पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि हामी tic-tac-toe को इनिशियल हामीले जुन स्टेट दिएको छ
द्याट्स आवर स्टार्टिङ नोड अनि त्यसपछिबाट कुन मुभ गर्न मिल्छ एक लेभलसम्म चाहिँ हामी एक्सप्यान्ड गर्छौँ जुन हामी भनेको थियौँ नि हामीलाई इनिसियल स्टेट यो दिएछ भने अब त्यसपछि हामीले के मुभ्सहरू गर्न मिल्छ त त्यसको लागि नोड्सहरू चाहियो नि राइट सो त्यो भनेको भ्यालिड मुभ्स Right? So I'm like valid moves for that given state. What are the available moves? To निकाल्नु ठीक छ मिला छैन भन्नु मेरो कोड मिल्नु पर्छ भन्ने छैन खाली ठाउँ छ available valid moves right so त्यो अनुसारले we'll have some more children positions.map was new tic-tac-toe node ठीक छ सो हाम्रो रुट नोड छ त्यो रुट नोडबाट जतिवटा अवेलेबल पोजिसन्सहरु छ भ्यालिड पोजिसन्सहरु छ त्यो सबै भ्यालिड पोजिसन्सको लागि हामीले अर्को नोडहरु बनायौं जुन नोडमा चाहिँ एक्चुअली काम गर्छ एक्चुअली काम गर्ने नोड भनेको चाहिँ चिल्ड्रेन नोड्सहरु भयो गेम प्ले चाहिँ सबै अब चिल्ड्रेन नोडबाट स्टार्ट गर्दै जान्छ राइट ठीक छ अनि किसिमलाई यो प्यारेन्ट नोड पनि सम्झिराखौँ यहाँ चिल्ड्रेनमा सो पोजिसन्सले हामीलाई के दियो त अल भ्यालिड पोजिसन्स सो हरेक भ्यालिड पोजिसनको लागि अब नयाँ नयाँ स्टेट बनायो हामीले सो फर इक्जाम्पल हाम्रो इनिसियल स्टेट वाज यो थियो नि इनिसियल स्टेटमा यो थियो भने अब हामीले 9 वटा डिफरेन्ट स्टेट बनायौँ नि बेसिकली 9 डिफरेन्ट स्टेट्स फर एभ्री मुभ सो लाइक म जुन चाहिँ नोड युज गर्न छु त्यो नोडको लागि So the starting node is अहिले हाम्रो गेमको स्टेट whatever is the board को स्टेट अहिले हैन त्यसको चिल्ड्रेनहरु चाहिँ सबै के भयो त अब मैले नेक्स्ट मुभ के गर्छु होला whatever the move that I am going to take मसँग कतिवटा मुभ अवेलेबल छ 9 वटा मुभ अवेलेबल छ नि हैन सो त्यो 9 वटा अवेलेबल मुभ्सहरु सबै मैले यहाँ राखेको भए सो म मैले म जुन नोड हो त्यो चाहिँ 0 मा प्ले गरेँ हैन अनि 1 मा 2 मा एक्ज्याक्टली सो सबै छोटो छोटो नोड सबै स्टेटमा त सम्झेर बसेछ अहिले हैन सो यहाँ यो स्टेटमा बेसिकली हामीले के गर्यौं त त्यो गिवन स्टेटको एउटा क्लोन बनायौं कपी बनायौं है
एरेको कपी बनाएको भयो अनि त्यो कपीको मैले कुन पोजिसनमा मुभ गर्ने भनेको छु त्यो पोजिसनमा आइदर 1 or 2 राखिदिएको छु इफ इट्स अ फर्स्ट मुभ 1 इफ इट्स अ सेकेन्ड मुभ इट्स 2 अनि आलु प्लस भनेको जस्तै अब आलु प्लस भन्दा सजिलो हुन्छ भनेदेखि लेट्स डु आलु प्लस है आलु प्लस गरौँ त ल सरी आलु प्लस है अब हाम्रो स्क्रिप्टिङ ल्याङ्ग्वेजमा चाहिँ यो भेरिएबल टाइप्सहरु मतलब छैन है सो 0 भनेको चाहिँ इट्स एम्प्टी पोजिसन प्लस भनेको प्लस भयो है सो यहाँ अलिकति क्लेभर लजिक चाहिँ के लगायो भने हामीले मुभ भन्ने स्टेपबाट लगायो मुभ भनेको चाहिँ लेट्स से फर्स्ट मुभ सेकेन्ड मुभ थर्ड मुभ भन्छौँ नि है सो 0th मुभ फर्स्ट मुभ सेकेन्ड मुभ थर्ड मुभ गर्दै गइरहेछ अनि त्यो मुभको भ्यालुलाई मोडुलस 2 ले डिभाइड गर्यो भने प्लसको पालो हो कि आलुको पालो हो थाहा भयो नि त 0 डिभिजिबल बाइ 0 भने प्लसको पालो होइन रिमाइन्डर 1 आएको छ भने इट्स आलुको पालो है आलु पालो गरेको सो स्टेट लगभग बन्यो हाम्रो मुभ अटोमेटिकली बढ्छ स्टेट है सो मुभ भनेको स्टेटमा डिपेन्ड भएको हुनाले हामीले यहाँ क्लेभर टेक्निक युज गर्दैछ सो अटोमेटिकली मुभ आफै 1 भयो ओके सो यो पर्टिकुलर एउटा हामीले 9 वटा नोट बनायौँ है 9 वटा नोट बनिसकेपछि ल अब द फर्स्ट स्टेप इज के हो त सेलेक्सन हैन अघि हामी कुरा गरेको थियौँ नि त नोड सेलेक्ट गर्नु पर्यो नि त हो सेलेक्ट नोड भन्छ त्यो फंक्सन है त सो हाउ डु वी सेलेक्ट नोड exactly that's where we need the UCT value right so अब UCT value निकाल्नलाई चाहिँ फर्स्ट मा let's assume selected node is null है अब मलाई त अझ अरु पनि गर्न त मन लाग्छ त ठिकै छ let's do this है so selected node is null अब हामीसँग available is like if selected node equals to null कुनै पनि selected छैन भने selected node equals to child ठीक छ गर्छ this is ES6 जावास्क्रिप्ट खतरा हुन्छ यसो कहाँ बाइन्ड गरेर राख्नु पर्छ हरेक वर्ड त्यस्तो है अब होइन पहिले सेलेक्टेड छ भने हामीले के को बेसिसमा गर्छौं भने युसिटी भ्यालुको अगेन्स्टमा हैन सो इफ एल्स इफ child dot calc UCT ठीक छ किन दुईचोटी कोड लेख्ने है और child UCT is selected UCT ठीक छ so सुरुमा we assume nothing is selected so the first thing is कुनै पनि सेलेक्ट छैन भने एउटा नोड त सेलेक्ट गरिहाल्नु पर्यो होइन सेलेक्ट भइसकेको रहेछ भने उसको युसिटी चाहिँ ग्रेटर हुनु पर्यो
हैन उसको युसिटी ग्रेटर छ भने चाहिँ वी सेलेक्ट दैट नोड अब युसिटी क्याल्कुलेसन गर्नु पर्यो के हो रे फर्मुला सो अब यहाँ हामीले दुईटा अर्को भेरिएबल राख्नु पर्यो दिस डट विन्स इक्वल्स टु 0 अहिले है स्टार्टिङमा this dot wins divided by this dot please right है ना first this is exploitation factor so अब अलिकति लेखौँ न const exploitation equals to this exploration equals to this dot parent dot please के थियो log function math.log हो hopefully यसले नै छ जस्तो लाग्यो रहेछ एउटा के छुट्यो const c अब c को भ्यालु कति राख्नु त 3 into 10 to the power 8 अब c को भ्यालु चाहिँ that's something you can choose empirically choose गर्ने भन्ने भन्छ स्टार्टिङमा आई थिंक √2 is a very good number to start off with अनि त्यसलाई चाहिँ पछि केले एफेक्ट गर्छ भने you start running the simulations and result ले अनि यो भ्यालु अलिक तलमाथि गएर चाहिँ हेर्नु पर्ने हुन्छ कुन भ्यालुले चाहिँ हामीलाई बेस्ट फिट दिन्छ एक्सपेरिमेन्ट रन गरेर you can figure it out so start off with use square root of 2 basically हामीले विन भ्यालुलाई 0 र 1 को बीचमा राखिरहेको छ भने त्यो सुट भयो अब विन भ्यालु हामीले फरक फरक युज गर्न थाल्यो जुन विन्स हामीले काउन्ट राखिरहेको छ त्यो फरक हुन थाल्यो भने यसलाई पनि अलिकति ट्विक चाहिँ गर्नुपर्छ सो द्याट वी वान्ट टु डु एक्सप्लोरेसन धेरै एक्सप्लोर पनि गर्नु भएन तर गर्नु चाहिँ पर्यो सो त्यो अनुसारले वी हेभ टु फिगर दिस आउट वेट कति राख्ने भनेर सो वन्स इट इज फिक्स्ड फर योर कोड हैन तिम्रो कोडमा गेम प्ले 29 पोइन्ट्स गेम प्लेलाई कसरी इम्प्लिमेन्ट गराएको छ त्यो अनुसारले एउटा राम्रो भ्यालु हुन्छ अनि त्यो भ्यालु चाहिँ युज गर्नु है तर बेसिकली इफ यु डु अ 0 to 1 हाम्रो जुन विनलाई हामीले 0 र 1 को बीचमा राखिरहेको छ नि त्यति राखिरहेको छ भने √2 इज भेरी गुड ल सो वी हेभ डन वान स्टेप अनि एउटा स्टेप हामीले कम्प्लिट गर्यौं व्हिच इज सिलेक्सन हैन सो सेलेक्ट नोड शुड वर्क अहिलेसम्म हाम्रो केसमा ठीक छ हामीले एउटा के गरेन zero division error आउँछ त्यो चाहिँ चेक गर्यौं है सो त्यो गर्नलाई एउटा के गर्दिन्छौं इफ एरर आउँदैन 0/0 हुन्छ यहाँ So UCT is infinity for the node that has not been explored, right? So यदि भएपछि UCT पनि सक्यो selection पनि सक्यो अब के हो नेक्स्ट स्टेप एक्सपेन्सन त हामीले छोड्दियौं हैन सो देयर आर 4 स्टेप्स एक्चुअली MCTS normally selection expansion simulation back propagation so expansion त हामीले के गर्दियौं त छोड्दियौं है एक्सपेन्सन गरेर बस्यो भने यसले हामीलाई गाह्रो हुन्छ है यसले सकिँदैन अहिले धेरै सोच्नु पर्छ सो वी हेभ एक्सपेन्सन छँदै छैन हामी एक्सपेन्ड गरिसक्यो खास हामीले रूट ट्री नोडबाट तल चिल्ड्रेन निकालिसकेका छौं सो वी हेभ डन वन लेभल अफ एक्सपेन्सन सो त्यो गर्नै परेन सो अब लेट्स डु सिमुलेसन
अब सिमुलेसन हामी के गर्छौं त अब टिक ट्याक टो कसरी खेल्ने राइट सिमुलेसन भनेको टिक ट्याक टो खेलाउने हो सो खेलाउनलाई हामी लेट्स क्लोन द स्टेट हामीलाई स्टेट बिगार्न मन छैन यो पर्टिकुलर गेमको लागि सो स्टेट इज इक्वल्स टु दिस डट स्टेट डट स्लाइस है यो चाहिँ जावास्क्रिप्टको क्लोन फंक्सन सो मैले स्टेटको एउटा कपी बनाएर राखेको छु अब त्यो स्टेटलाई चाहिँ हामी अपडेट गर्दै जान्छौँ है सो त्यो अपडेट गर्नलाई चाहिँ व्हाट डु वी नीड टु डु फर्स्ट वी नीड टु फिगर आउट द भ्यालिड मुभ्स हैन टिक ट्याक टो हामीले एउटा मुभ गरिसक्यौं नि हैन है एक लेभलको एउटा मुभ गरिसक्यौं हामीले सो जुन हामीले नोड्सहरु क्रिएट गरेका छौं त्यो नोड्स भनेको सबै हाम्रो एउटा मुभ चाहिँ गरिसक्यौं हैन यो जुन पार्टमा हामीले चिल्ड्रेनहरु बनायौं नि यो पार्टमा हामीले एउटा मुभ गरिसक्यौं है यो स्टेट यसरी ट्रु एउटा मुभ चाहिँ हामीले गरिसक्यौं अब र्यान्डमली मुभ गराउनु पर्यो राइट सो र्यान्डम गेम प्ले गराउने भएको हुनाले अब हामी के गर्छौं त त्यो स्टेटमा ड्याङ सँग अब पहिला भ्यालिड मुभ्स निकाल्नु पर्यो है त्यसपछि अब math dot random ठीक छ त्यहाँ के राख्नु पर्यो त अब मुभ एक स्टेप अगाडि जानु पर्यो हो वी मुभ वन मोर स्टेप अनि त्यसपछि न्यू स्टेट ब्र्याकेटमा पोजिसन इज इक्वल्स टु player is equals to move percentage 2 is equals to 0 हो भने plus otherwise आलु यहाँसम्म के कन्फ्युजन छ सो अब यो चाहिँ टिक ट्याक टो मात्र बनाएको है सो दिस इज वेयर योर कोड विल बी कम्प्लिकेटेड लाइक पोइन्ट्स इम्प्लिमेन्ट गर्ने भनेको यो पार्टमा हो है सिमुलेसन स्टेप सो हामीले सिमुलेसन रन गरेर लास्टमा के निकाल्नु पर्यो त अब हामीले आर इज बी निकाल्नु वी सिमुलेट एन्ड देन वी फिगर आउट मैले जिते कि अर ड्र है तीनटा स्टेट्सहरु छ सो त्यो तीनटा स्टेट चाहिँ हामीले निकाल्छौं सो एक मुभले पुग्छ कति मुभ गर्नु पर्ला टिक ट्याक टोमा मिलियन मुभ्स हुन्छ while move is less than 9 less than 8 so we only have 9 moves to do टिक ट्याक टो मात्रै भन्दा बढी मुभै हुँदैन त्यसपछि बोर्डमा ठाउँै खाली बाँकी हुँदैन सो त्यति चोटी चाहिँ हामीले रन गर्नु पर्यो सो हाम्रो यो स्टेट आएको बेलामा सुरुमै मुभ एउटा मुभ भइसकेको छ राइट एउटा मुभ गरेर यो स्टेटमा आएको नि त हामी हैन सो त्यसपछि अब कतिवटा मुभ बाँकी छ त्यति गर्नु अनि अर्को एउटा हामी यहाँ सुरुदेखि के एजम्पसन दिइरहेका छौं भने इनिशियल स्टेट भनेको सबै बोर्ड खाली भएको स्टेट हुनुपर्छ भन्ने छैन हैन इनिशियल स्टेट हामीले टिक ट्याक टो गेम खेलाउने बेलामा ल बोर्ड यस्तो छ व्हाट इज योर मुभ हैन सो त्यो मुभको पोजिसन पनि हामी त्यसरी सुरुमै क्याल्कुलेट गरेर छ त्यो पर्टिकुलर नोडको लागि सो त्यही अनुसारले चाहिँ वी आर रनिङ द गेम जतिवटा मुभ बाँकी छ त्यतिवटा मुभको लागि यहाँ गेम रन गरिरहेको छ ठीक छ त्यस्तो कम्प्लिकेटेड छैन यो दिस इज द लुप वेयर वी डु द गेम प्ले अब मुभ गरिसकेपछि के निकाल्नु पर्यो त त्यो मुभले विन भयो कि भएन लस त होइन विन नै हुन्छ जहिले पनि हैन
right? Whatever the move we make, that move will always either be a win or nothing. Lose हुँदैन. कसरी निकाल्ने? Check wind, state, position, player. Right? So मैले अलिकति क्लेभर ट्रिक के युज गरेँ भने विन चेक गर्ने अनि सिमुलेसन लास्टमा के रिटर्न गर्दै त कुन प्लेयरले जित्यो भन्ने रिटर्न गर्दै कि प्लसले जित्यो कि आलुले जित्यो कि प्लसले जित्यो भन्ने रिटर्न गर्दैछ है. अनि सबै मुभ सकिँदाखेरि पनि कसैले पनि जितेन भने इट्स ड्र. सो त्यो बेलामा मेबी नल रिटर्न गरिदिउँ. सो गेम प्ले सक्यो यतिमा. ठिक छ. सो यो त टिकट्याक्टो हो, यो त्यस्तो धेरै सोच्नु पर्दैन होला है. सो हाउ डु वी चेक इफ इट्स अ विन्ड? Three plus one. Yeah. Seven. How about we get? 247. How about the orco diagonals? Three minus 0 equals to 4. Zero one two. So tic-tac-toe, there are like 9 positions. अब हामीलाई विन चेक गर्नु छ. सो विन चेक गर्न अलिकति सिम्पल, त्यस्तो सिम्पल त भएन, तर जस्ट मैले एउटा प्लेयरलाई एउटा पोजिसनमा हालेँ भने त्यो पर्टिकुलर स्टेटमा उनी जित्यो कि जितेन चेक गरेको मात्रै हो. हैन, मैले लेट्स चाहिँ यो कुनै एउटा पोजिसनमा यहाँ हालेँ मैले, हैन, यहाँ मैले लेट्स चाहिँ प्लस हालेँ. सो प्लस हालेँ भन्ने बित्तिकै मैले यसले जित्यो कि जितेन चेक गरेको.
सो यसले जित्यो कि जित्दैन कस्तो थाहा हुन्छ त यो प्लस कुन चाहिँ रोमा छ हेरेँ मैले है सो त्यो पोजिसनको त्यो रो निकालेको पोजिसन 5 छ 5 डिवाइडेड बाइ 3 इज कति 1 सो रो इज 1 हैन कोलम चाहिँ के हो त 5% is 3 equals to 2 हो सो रो निकाल्ने अनि त्यो रोमा चाहिँ सबै प्लस छ कि छैन मात्रै यो टिका चेक गर्ने मिल्छ सो रो इज 1 times 3 is 3 मा पनि क्लियर छ प्लस 1 मा पनि प्लस छ प्लस 2 मा पनि प्लस छ भने रो कम्प्लिट सो ट्रु रिटर्न ट्रु हैन सो यो तीनटैमा प्लस छ भने रिटर्न ट्रु सो फर्स्ट इज रो को लागि सेकेन्ड कन्डिसन इज फर कलम हैन सो मैले कलम 2 निकालेको छु सो कलम 2 निकालेको छ भने त्यो कलममा पनि प्लस अनि 2 + 3 यसमा पनि प्लस अनि त्यसपछि यसमा पनि प्लस त्यति मात्र चेक गरे हैन सो फर्स्ट इज रो चेक सेकेन्ड इज कलम चेक थर्ड इज डायगोनल चेक अब मैले राखेको इज अलिकति मिलेन त्यहाँ छ हैन के मिलेछ सो इफ मैले यहाँ राखे भने रो पनि सेम कलम पनि सेम यहाँ राखे भने रो पनि सेम कलम पनि सेम यहाँ राखे भने रो पनि सेम कलम पनि सेम सो डायगोनल सेलमा राखेको छ कि भनेर चेक गरे हैन इफ रो इक्वल्स टु कलम रो र कलम सेम भएको छ भने सो मैले जुन पोजिसन राखे त्यसको रो र कलम सेम हो भने इट्स अ डायगोनल पोजिसन हैन 0 0 0 हैन ठीक छ 048 कति भयो 7 तल छ 246 सरी 24345 गरेछ त्यही भएर लेखेर गर्नु 246 है अनि फाइनल चेक इज अदर डायगोनल अनि यो डायगोनलमा छ कि छैन चेक कसरी गर्यो त मिल्छ 3 minus रो इक्वल्स टु कल हो कि 3 minus कल इक्वल्स टु रो दिस इज कलम इज 2 रो इज 0 अनि यसमा 1 1 नै भयो यसमा हैन 2 0 भयो मिडलमा भए पनि यता यता गर्न पाउँछ के चाहिँ उमै भए पनि यता यता पनि so this is like row is 0 1 2 column is 3 minus column यो भयो त्यसो रिटर्न गरेको छ सरी 2 minus column अनि के पनि हैन त्यो सिम्पल लजिक मात्र युज गर्ने हुन्छ त्यस्तो केमा कोलममा मिलेन मैले गर्नु फर्स्ट कोलममा पर्यो भने चाहिँ नेक्स्ट 0 भने अब नेक्स्ट 3 मा पर्यो अब नेक्स्ट 6 मा पर्यो 6 8 5 यसमा पर्यो भने 2 1 2 3 4 5 6 सो कलम 0 पर्यो भने 0 + 3 + 3 मिल्यो ए सरी 0 + 3 + 6 हुनु पर्ने ट्रु ठीक सरी या अब चाहिँ राइट सो रोको त मिलिहाल्यो रोमा सिरियली मात्र बढ्छ 1 0 1 2 त्यसमा 3 3 स्टेप्सले बढ्छ 0 3 6 त्यसपछि डायगोनलमा बेसिकली यही तीनटा मात्रै हो तर डायगोनलमै राखेको हो के चेक गर्नु त्यो बेलामा हैन त्यही भएर रो इक्वल्स टु कल गर्यो अनि त्यसपछि अपोजिट डायगोनलमा राखेको हो के भने रो इक्वल्स टु 2 minus कल गरेर आउँदो रहेछ ठ्याक्कै सो यो पोजिसन तीनटैलाई त्यसले मिल्छ नि के मिल्दैन यो तीनटालाई मात्र मिल्छ नि त्यो कन्डिसन रो इक्वल्स टु 2 minus कल म्याथमेटिक्स 0 1 2 2 1 0 फुमै भन्छ नि यताबाट पनि सर त्यो स्टेप पछि चेक गरेर चेक सो एभ्री स्टेप पछि मैले आलु हालेँ और प्लस हालेँ त्यो पछि जिते कि जित्दैन त्यो स्टेपको रो र कलम चेक एक्ज्याक्टली त्यो पर्टिकुलर स्टेपको लागि सो अलि सिम्प्लिफाई गरेर नर्मली चाहिँ सबैले के गर्छ लुप हालेर एभ्री मुभ पछि कसले जित्यो भनेर चेक गर्छ म चाहिँ अलिकति चलाक हुन खोजेँ सो एभ्री मैले कसले मुभ गर्यो र कुन पोजिसनमा हाल्यो त्यसले चाहिँ जित्छ कि जित्दैन भन्दै है सो यसको एउटा अजम्पसन चाहिँ के छ भने हामीलाई रङ स्टेट कसैले पनि इनपुट दिँदैन भन्ने एउटा चाहिँ एजम्पसन जितिसकेका स्टेट कसैले दियो भने दिस विल नट ठिकठाकको त्यस्तो हुनु भएन
So हामीलाई given information is correct, हामीलाई state input दिइराखेको मिल्छ भने this will always work. है? So tic-tac-toe लाई त्यही त हो नि, मैले आलु हालेँ और प्लस हालेँ, त्यो हालेपछि त्यो मुभले गरेर जित्दैन चेक गर्ने त हो नि. सो बेसिकली त्यति मात्रै गरेको छ, केही पनि गरेको छैन. जित्ने भनेको मैले जहाँ हालेँ त्यो हालेको रो ठिक छ कि छैन, कोलममा परेको छ कि छैन, डायगोनलमा परेको छ कि छैन र अर्को डायगोनलमा परेको छ कि छैन, त्यति मात्रै चेक गरेँ. चारवटा चेक है. सो लुप अभोइड गर्न मात्रै गरेँ मैले यति खास. अनि के भन्नु? यो थर्डली, लास्ट वान, फोर्थली. सो कसैलाई काम गर्दैन जस्तो लाग्छ भने प्लिज अहिले नै भनिहालौँ नि. सो टिक-ट्याक-टोको बेसिक लजिक भनेको यही एउटा मात्रै हो, त्यो योभन्दा बढी केही पनि छैन टिक-ट्याक-टोमा लजिक छ. है, रन गरेर चेक गरेर हुन्छ. दिस विल वर्क फर एभ्री स्टेट, फर एभ्री मुभ, फर एभ्री पोजिसन इट विल वर्क. ल, सो वी डु द चेक विन अनि यसले लास्टमा कुनै पनि कन्डिसन मिट भएन भने बेसिकली रिटर्न फल्स. सो देयर इज नो विन. है, सो हाम्रो गेममा अब के भयो त? सो वी डु अल द मुभ्स, पोजिसन्सहरू निकाल्यो. एउटा के मिस्टेक गरेको त हामीले, यो पोजिसन निकाल्यो त्यसपछि त्यो पोजिसन इज नट अभाइलेबल फर नेक्स्ट मुभ. सो पोजिसन्स डट स्प्लाइस idx, 1. Remove the used position, get a random position to move to, get the player symbol, does this win, does this move, okay. Right? So, random function त्यसरी random is 0,1 त्यसरी गरे भने चाहिँ this is multiply process. त्यही त हो है. Thank you. वैसे कुनै केही नबुझेको कुरा, सल्लाह जस्तो लागेको कुरा? So this is the 29 points gameplay that we have to implement. अब त्यसपछि we run the simulation. अब simulation run गरेपछि के गर्नु पर्यो? We have to update the values, and which is called back propagation. And हामीले जुन MCTS को स्टेपमा भनेको थियौं, एक्सपेन्सन नभएपछि ब्याक प्रोपगेसन हुँदैन भनेको थियो हैन. तर ब्याक प्रोपगेसनले बेसिकली द रिजल्ट्स हैव टु बी अपडेटेड हैन. सो त्यो रिजल्टहरु अपडेट गर्नलाई चाहिँ विल हैव अलि propagate भन्ने एउटा फंक्सन happens. Propagate. Right? So back propagate गर्ने बेलामा will basically give a winner हैन. If not winner छैन भने के भयो त हाम्रो? के भएको एज्युम गर्छौं हामी? ड्र भएको एज्युम गर्छौं. सो ड्र भएको भन्ने बित्तिकै हाम्रो विन भ्यालु के हुने भयो त? के अरे विनलाई सो इफ लुज इज 0 एन्ड विन इज 1, ड्रलाई के भन्ने? 1 भन्ने कि 0 भन्ने? 1 पनि भन्नु हुँदैन, 0 पनि भन्नु हुँदैन है, बिकज you'd prefer to have a draw rather than lose the, right? But then you'd prefer to have a win than a draw, right? So त्यही भएर हामी बिचमा बस्छौं 0.5 हैन. So if not winner then this dot wins plus equals to 0.5. Else अब winner चाहिँ को हो त? म हो कि अपोनेन्ट हो थाहा पाउनु पर्यो नि त हैन. विनर त थाहा भयो हामीलाई प्लस हो कि माइनस हो भनेर, तर अब त्यो इफ इज इट मी or is it the opponent? Else if this dot
me is equals to play winner. डिस्कर्डको मात्रै भयो म अलिक सजिलो बनाउँछु है हैन ठीक छ ठीक छ So this dot wins plus equals to 1. Otherwise else this dot wins plus equals to 0. Just for the sake of writing. This dot plays plus equals to 1. Right? So हाम्रो अब यो रिजल्टहरु अपडेट गर्नु पर्यो जुन ब्याक प्रोपोगेसन गरेर छ हामीले सो त्यो बेलामा त्यो सिमुलेसन सरी त्यो नोडमा एकचोटी सिमुलेसन रन भयो सो दिस डट प्लेज प्लस इक्वल्स टु 1 हैन विनर को छ त्यो अनुसारले विन भ्यालुजहरु अपडेट गर्यो राइट अब फाइनली एउटा के गरिदिनु पर्यो त n को भ्यालु पनि अपडेट गर्नु पर्यो नि है सो यो पार्ट चाहिँ हामीले कम्प्लिटली एभोइड गरेको है यो एउटा पार्ट जुन छ ब्याक प्रोपोगेसनमा चाहिँ हामी अझ माथिको नोडमा पनि गएर सबै भ्यालुजहरु अपडेट गर्नु पर्छ अहिले हामीले त्यो के पनि काम नगरेको हुनाले हामीलाई चाहिने जुन टोटल नम्बर अफ सिमुलेसन भ्यालुज छ त्यो चाहिँ हामीले प्यारेन्टमा राखिरहेको थियौँ नि इफ यु रिमेम्बर यही रहेछ हैन टोटल नम्बर अफ सिमुलेसन चाहिँ प्यारेन्टको प्लेसमा हालिरहेको थियो नि हामीले हैन सो त्यो चीजलाई यहाँ अपडेट गर्नु सो कुनै पनि नोड रन भयो भने पनि त्यो नोड चाहिँ त्यसको प्यारेन्टको प्लेसमा अपडेट गरिन्छ which is basically the capital N हैन सो ब्याक प्रोपोगेटले यति काम गर्यो हामीले सो यो पनि इन्डिपेन्डेन्ट अफ tic-tac-toe and this is basically what happens at the end of any game सो यति स्टेप्सहरु हामीले कम्प्लिट गर्यो भने के हुनु पर्यो त हाम्रो tic-tac-toe खेल्न मिल्ने हुनुपर्छ ठीक छ सल्युसन कि कसैको ल अब मेन गेम सिमुलेसन रन गरौँ कति सिमुलेसन रन गर्ने const root node equals to new tic-tac-toe node. There's no parent for this and this is the starting state. So I will root node lium above for let I is equals to 0, I is less than let's say 100 simulations. Root node dot select node dot के थियो रे सेलेक्ट गर्यो अनि सिमुलेट हैन ओके const root node dot children dot okay fine supposed to 0 node dot
dot please is greater than max please. Max please. Max please equals to node dot please greater node. Const selected node equals to अब let's console.log chosen node dot state गर्यो भने और पोजिसन पनि छ होला नि यहाँ सो हामीले पोजिसन यहाँ सेभ गर्न छुटाएको छौं त्यो पोजिसन पनि राख्दियौं हैन है त्यो पोजिसन सम्झिन छुटाए हामीले कुन पोजिसनमा हाल्ने भनेर रिजल्ट स्टेट चाहिँ राख्यौं सो यहाँ चाहिँ मुभ गर्ने है भनेर राख्नु पर्यो नि हैन सो त्यो चाहिँ हामीले यहाँ पोस्टमा यहाँ सम्झेर बस्यौं सो इफ यु हेभ चोजन डट पोजिसन रूट नोड क्रिएट गर्दा पनि एक सेकेन्ड रूट नोड बनाएको बेलामा पनि दिनु पर्यो नदिए पनि खास अब स्ट्रिपले मतलब त गर्दैन सो इफ दिस इज आवर एन्टायर लजिक यसले के रिटर्न गर्नु पर्यो त कुन पोजिसनमा मुभ गर्यो कुनै पोइन्ट्सको केसमा चाहिँ के दिन्छ तपाईले कुन कार्ड मुभ गर्ने भन्ने मिल्छ होला त node tic-tac-toe.js के हो रे फंक्सनको नाम हो युवराज ओइ मैं डट log to बेस कहाँबाट दिन्छ log base to log ln के थियो रे ln log त बेस 10 भयो बेस 2 मा के छ बेस e मा log 2 हो 2e e मा हो नि बेस that's a property log 2 is not a function ल पोजिसन 1 मै हेरा उरे मिल्यो पोजिसन 1 huh let's see overall मा कस्तो आएको छ let's do a dump console log position
Okay. Right. So I think it is working. काम नगरेको छ जस्तो लाग्यो मलाई. काम गरिरहेको छ. Can you try like final method? So 100 simulations is not large enough. And so अहिले यसमा this has become much more heavier. Exploration factors चाहिँ धेरै important भयो. So सबै नोड एक्सप्लोर गर्न खोजिरहेको छ अहिले हैन. So let's increase the simulations by say 1000. ठिक छ अब डिफरेन्स देखिन थाल्यो. अलिक के मिलाएको छैन है. बिचमा हाल्दा त एकचोटि जित्यो रहेछ. एकचोटि जित्यो. बिचमा हाल्नु पर्यो. Yeah, this is me though. प्लस हाल्यो. Okay. So त्यहाँ सुरुमा प्लस हाल्यो त. You should put. remember like the one that I talked about. You probably. So let's say plus. Now let's run it. Save. This is progress. Come on, save. 1, 2. No, you probably. Okay, I think I'm looking at invert bars as well. Not this. Yeah, no. Hmm? I think you can. Okay, so यस्तो रिजल्ट देख्न थाल्यो भने के थाहा हुन्छ त? यसमा के भइरहेको छ प्रब्लम? Simulation is actually ठ्याक्कै उल्टा छ यसमा. हैन? त्यही है. यहाँ कहाँ मिलेको छैन. त्यही भएर ठ्याक्कै उल्टा भइरहेको छ. If you look at it, मैले त्यो पोजिसनमा हाल्ने बित्तिकै this is where we should go with. Because म टिकटक खेल्ने मान्छे परे हैन. So 0 1 2 मा कसरी हालेको छ भने 4 is the spot नि त्यसपछि त. नेक्स्ट मुभ इज 4 नै हो नि. Whereas यसले चाहिँ के भनिरहेको छ त 4 बाहेक अरु सबैलाई चाहिँ लगभग जुन गरे नि हुन्छ टाइप दिइरहेको छ. सो ठ्याक्कै उल्टा भइरहेको छ. सो कहाँ उल्टा भयो होला त? हामीले दिस डट मी लिइराखेको चाहिँ मिलेन जस्तो लागेको छ मलाई है. सो हामीले यहाँ मी चेक गर्ने फंक्सन इज लाइक यो मुभ जुन चाहिँ मुभ दिइरहेछ त्यो मुभ अनुसार दिस डट मी इज ओ हैन यसपालि. ठिक छ. यसमा मी चाहिँ के आउनु पर्यो? ओ नै आउनु पर्यो नि. एउटा मुभ गरिसक्यो सो त्यो प्लसको भयो हैन. सो प्लसले मुभ गरिसक्यो भनेपछि लेट्स सी डम्पमा हेरौँ न. मी के आउनु पर्यो त? सो मी प्लस हुनुपर्ने हो नि त हैन. सो त्यहाँ ए सरी ओ हुनुपर्ने. ट्रु. त्यही त मिस्टेक भयो रहेछ. सो हामीले मुभ क्याल्कुलेट गरेको मिलेन. But it's one like first thing plus we got from दिस डट मुभ नै ऊ आउनु पर्ने हो. ओहो यहाँ मिस्टेक भयो सर. किन यति धेरै नोट बनायो? So we have a lot of nodes. Oh.
धेरै नोट बनाएर रहेछ हामीले त्यहाँ sorry ये 2 आइरहेको रहेछ त कसरी Okay. So the next node is state map. Oh, move to name. Oh. यो चाहिँ O भयो ओके सो यहाँ के भयो भने फर्स्ट मुभ गरेपछि दुईटा मुभ भइसक्यो नि त हैन सो दुईटा मुभ भइसक्यो सो यही उल्टा भयो नि हैन सो वी हेभ अलरेडी डन 2 moves here right so our first node is root node if you look at it so if you look at this state एउटा मुभ त यसै भइसक्यो हैन एउटा मुभ यसै भइसक्यो त्यसपछि हामीले जुन चाइल्ड नोड बनाएको छ त्यो चाइल्ड नोडमा त सेकेन्ड मुभ पनि भइसक्यो नि त सो प्लस भइसक्यो 0 भइसक्यो मुभ चाहिँ अब के भयो 2 moves भइसकेको छ हैन सो 2 moves भइसकेको हुनाले यहाँ हाम्रो के मिस्टेक भयो भने म भनेको चाहिँ यो स्टेटमा मैले ओ हालेको थिएँ भने म ओ नै हुनु पर्यो नि यो हुनु पर्यो मी चाहिँ नो इट्स डिफरेन्ट मी इज डिफरेन्ट सो त्यहाँ हाम्रो लजिक उल्टा भयो म को हो भन्ने नै मिस्टेक गरेँ क्या है सो म को हो भनेर मिलाउने बित्तिकै अब मिल्यो नि अनि स्टार्टिङमा म को हो भनेर डिसाइड गर्यो होइन सो म को हो डिसाइड गर्नलाई त त्यहाँ मैले मीको भ्यालु अनुसार चेक गर्नु पऱ्यो नि त त्यो नोडमा आई वाज अन द सेकेन्ड मुभ त्यो द्याट पर्टिकुलर नोड होइन सो सुरुमा प्लस राखिसकेको थियो त्यहाँ होइन मिलेन हामीले सुरुमै प्लस हालिसकेका थियौँ यो स्टेटमा अहिले हामीले इनिसियल स्टेट के दियौँ है सो हामीले फर्स्ट मुभ के दिइसकेका थियौँ प्लस दिइसक्यौँ नि हैन यो स्टेटमा प्लस दिइसक्यो अब त्यसपछि जुन चाइल्ड नोड छ त्यो चाइल्ड नोड कसको पालो हो त ओ को पालो हो नि त सो व्हाट इज मी मी इज ओ तर मुभको भ्यालु चाहिँ के भइसक्यो त्यो बेलामा 2 भइसकेको थियो नि त सो त्यो अनुसारले मिलाएको मात्र हो त खाली अरु के पनि गरेन म को हो भन्ने त्यहाँ रिप्रेजेन्टेसन नोडमा चाहिँ बिग्रिरहेको रहेछ सो हु इज मी भन्ने रिप्रेजेन्टेसन बिग्रेको हुनाले सबै बिग्रिरहेको छ अब मी इज ओ अनि त्यो अनुसारले इफ यु लुक एट इट यु विल गेट दैट मिल्यो अलि लेट्स डू 10,000 सिमुलेशंस कतिको स्क्यूड हुन्छ इफ यु लुक एट इट अब what मिलेछ नि अब त अब एउटा अब्भियस राख्ने
So we have a plus here already. यता ओ हालिसक्यो ल अब कसको पालो प्लसको पालो कहाँ जानुपर्छ त अब यो मिलेन भनेदेखि चाहिँ ओके रन गरौँ ल ठिक छ कहाँ हाल्यो ओके वानमा आउनुपर्ने वानमा चाहिँ नगर भने सो अब कहाँ मिस्टेक छ त So we only have 8 positions. त्यो मध्येमा me is 5 उसलाई हराउनेतिर फोकस भयो नि यो त आफू जित्ने भन्दा नि उसलाई चाहिँ हराउनै पर्छ भने जस्तो भयो यो त हैन me is plus so हामीले okay so do you think this is यहाँ बिग्रेको हुन सक्छ अब म हिडन ट्रायल गरेर मिलाउँछु पछि मिल्दैन सो यो ब्याक प्रोपोगेटमा फेरि छैन ब्याक प्रोपोगेटमा दुईटा नम्बर्स पठायो सिमुलेटमा लास्टमा ओ यस्तो मिस्टेक गरेँ नि त जे गरे पनि हार्न भन्छ त यु सुड नट अर्कोलाई जित्न नदिएको भयो So if I put it one, more sure जीतते हैं ना? Just a slide. यहाँ कोई ना? Plus sauce पता लगा देते So your reward function of all of us solved. So we have 8 different positions. Sorry, 1, 2, 3, 4, 5 different positions available. त्यसमा 5th position मा हाल्यो भनेदेखि चाहिँ बढी जति बढी गयो त्यति राम्रो हुन्छ खास त तर स्क्यू किन भयो त त्यस्तो स्क्यू त
अनि त्यो गेम त्यतिमै सकाइदिन्छ नि त सो यु विन सो 1 मा जाने बित्तिकै यु अलवेज विन 2 मा जाने 5 यो पोजिसन जाने बित्तिकै यु आइदर यु क्यान आइदर देयर इज अ पोसिबिलिटी दैट यु क्यान आइदर लुज randomly play गर्ने देयर इज अ प्रोबेबिलिटी अफ लुजिङ एज वेल exactly. Okay, so we can see यहाँ नै problem छ हैन so position 1 मा for every play there should be a win right so यो position मा there should always be a win यहाँ भएन ल मलाई थाहा भयो so कहाँ problem भयो होला so हामीले कहाँ मिस्टेक गर्यो भने फर्स्ट मुभ गर्ने बित्तिकै चाहिँ हामीले चेकै गरिरहेको छौँ बुझ्यो मैले भन्नु खोजेँ जुन हामीले यहाँ चाइल्ड नोड बनायौँ नि होइन सुरुकै फेजमा सो वाट वी आर डुइङ हियर इज चिल्ड्रेन नोड बनाइरहेको छौँ सो गिभन स्टेटमा एउटा मुभ गर्ने बित्तिकै हामीले के गरिरहेको छौँ त सो यो मुभमा हामी जान्छौँ होइन यो मुभमा जाने बित्तिकै जित्छौँ नि त सो विच इज एक्चुअली ह्यापनिङ एट दिस फेज यो न्यू स्टेट इज विनिङ स्टेट हो नि त है सो हाम्रो यो टिकटको मिस्टेक चाहिँ कहाँ भयो भने यो न्यू स्टेटमा हामीले प्लस राख्ने बित्तिकै हामीले त्यहाँ जितिसकेको थियो तर त्यो चेकै गरेन क्या जुन भयो नि अघि हामीले इनभ्यालिड स्टेट आउने भनेको सिनारियो एक्ज्याक्टली त्यही भयो क्या अहिले सो हाम्रो यो नोडले हामीले जुन स्टेट दियौँ त्यो स्टेट नै सकिसकेका स्टेट थियो तर त्यसपछिबाट प्ले गर्न थाल्यो कि उसले बुझ्नुभयो नि है सो प्रब्लम कहाँ भएको भने यो मुभ गऱ्यौँ हामीले यो मुभ गर्ने बित्तिकै नै हामीले जितिसकेका थियौँ कि यो पर्टिकुलर केसमा होइन यो केसमा यो मुभ गर्ने बित्तिकै हामीले जितिसकेका थियौँ तर त्यो हामीले कोही पनि चेकै गरेनौँ कि हामीले बेसिकली के गर्यौँ त्यो जितिसकेका स्टेटपछि अझै खेल्न दियौँ होइन आफूले जितिसकेको स्टेटपछि अझै खेल्न दिँदाखेरि त अब गाह्रै भयो नि जित्नुलाई फर्स्ट 3 पोजिसनमा हालिसक्यो अब त्यो रोमा कहिले पनि चेकै गर्दैन हामीले सो त्यहाँ उसले जित्ने चान्स एकदमै लो भयो नि त है सो त्यही भएर यहाँ मुभ भयो कि है अनि यसमा चाहिँ किन त्यसपछि धेरै उ भयो त बायस भयो त यो मुभ नगर्ने भयो त हामी स्योरै हाल्यो नि त हैन सो त्यो भएर चाहिँ यो मुभ हामीले नगर्ने बित्तिकै वी डेफिनेटली लुज हो त्यहाँ चाहिँ ओके सो त्यही भएर हाम्रो कोडिङमा इस्यु कहाँ आयो यहाँ आयो सो इनिसियल नोड जुन बनाउँछौँ त्यो नोड बनाउने बित्तिकै पनि गेम सक्यो कि भन्ने चाहिँ हामी चेक गर्नुपर्ने थियो कि त्यो चाहिँ छुट्यो हाम्रो हैन यो यहाँ इनिसियल नोड यो पोजिसन लिने बित्तिकै हामीले विन गर्छ कि भन्ने चेकै गरेको थिएँ है सो त्यो एउटा चेक गरिदियो भने त अब यही नोडमा काम सक्यो भने किनभने देयर इज नो बेसिकली एनी अदर मुभ छैन नि त सो हामी डाइरेक्टली त्यही नोड मात्रै सिमुलेसन गरेर डाइरेक्टली हालेर गर्नु थियो त्यही नै एन्ड स्टेट निकाल्नु थियो यसमा सो हाम्रो पर्पस चाहिँ त्यो होइन सो लेट्स अहिले यो कोड चेक गर्नलाई चाहिँ वाट वी निड टु डु इज फर्स्ट मुभले जित्ने गेम चाहिँ हाल्नु भएन हैन फर्स्ट मुभले जित्ने भयो भने हाम्रो यो सिमुलेसनै रन गर्नु पर्दैन नि त हैन यो कोडको प्रब्लम बुझ्नु पर्यो कहाँ प्रब्लम आएको भन्ने कुरा हैन सो हामीलाई अहिले MCTS रन गर्नु छ भनेदेखि चाहिँ बेसिकली यही एन्ड पोजिसन आउनु भएन है अहिले यो केसमा वी कुड ह्याभ डन दिस हैन सो हामीले नयाँ मुभ गर्यौं हैन हामी यही चेक गर्दिन्छौँ कि if check win state is new state position is pos हामीले यही नै सकाइदिए भयो कि ल अहिले अल्छी गरेँ मैले
What? Winning position is 1. Fine. So this is a hack. So first move is winning move हो भने एक्स्ट्रा सिमुलेसन के रनै गर्नु पर्दैन नि अनि टिकटको केसमा है 29 पोइन्ट्समा 29 पोइन्ट्सको केसमा चाहिँ के हुन्छ त एउटा मात्र तास बाँकी छ हातमा हो नि अब त्यही तास फाल्ने अरू केही अप्सन छैन हैन सो त्यही सिनारियो यो चाहिँ ठ्याक्कै लेट्स सी ल लेट्स यो प्लस भन्यो नि जिते विनिङ कन्डिसन भयो यो ओके यसलाई यसरी हेरौँ न हैन अब यसमा नेक्स्ट मुभ हेसन जितिसक्यो त जित्छ विनिङ पोजिसन इज 4 उसलाई आउँथ्यो यो टेस्ट गर्नु मन थियो चेक विनले यसमा काम गर्छ गर्दैन भनेर त्यति चेक गर्नलाई ओके सो लेट्स सी यसमा यो केसमा प्लस प्लस आलु आलु प्लसको आलुको पालो सो अब यसमा के गर्नुपर्छ तपाईले 4 जानु पर्यो ठीक छ सो अहिले यो एन्टायर टास्कमा गाह्रो काम चाहिँ के थियो त्यो भएर नोट कोडिङ गर्नु सो अहिले यो एन्टायर थिङमा मैले देखेको चाहिँ वी डिडन्ट मेक अ मिस्टेक इन MCTS को लजिकमा चाहिँ हामीले मिस्टेक गर्यौँ है मिस्टेक चाहिँ कहाँ भइरहेको थियो त गेममा भइरहेको थियो त्यसमा पनि चेकमेन्ट चाहिँ काम गर्दो रहेछ चेकमेन्ट काम गर्दो रहेछ तर हामीले हाम्रो स्टेट बनाउनेमा चाहिँ बिगारेको थियो गेमको स्टेट बनाउनै बिगारेको थियो एउटा चाहिँ है सेकेन्ड वाज फर्स्ट मुभ पनि जितिरहेको थियो त्यसले गर्दा हामीले इन्भ्यालिड स्टेट क्रिएट गर्यौँ जितिसकेको स्टेट बनाएर अनि त्यसपछि खेल्न थाल्यो सो त्यसो पनि गर्नु पर्ने सो त्यसो चेक्सहरू पनि सुरुमै हाल्नु पर्ने है सो त्यो एउटा मिस्टेक गर्यो तर त्योभन्दा बाहेक इफ यु लुक एट इट MCTS को इट्सेल्फको फङ्सनिङ इज प्रिटी मच द सेम यही नै हुन्छ 29 पोइन्ट पनि गर्ने बेलामा यसरी नै हुन्छ है अब इफ यु MCTS को एक्चुअल इम्प्लिमेन्टेसन हेरेर टिकटको लागि भने यु सी द एक्सपेन्सन फेज एज वेल एक्सपेन्सन फेजमा गएर गर्ने हो भने पनि गर्न सकिन्छ टिकटको यही नै रिजल्ट आउँछ टिकटको इज भेरी सिम्पल गेम त्यस्तो धेरै कम्प्लिकेसन्स छैन सो धेरै स्टेट नभएको हुनाले त्यसरी पनि मजाले रिजल्ट आउँछ तर 29 पोइन्ट्सको केसमा चाहिँ इफ यु स्टार्ट टु डु द एक्सपेन्सन फेजमा जाने बेलामा चाहिँ यु सी द्याट कि यो एक्सपेन्ड कसरी गर्ने भन्ने डिफिकल्टी आउँथ्यो यही पनि इफ यु लुक एट इट होइन सेलेक्सन गर्यो अनि त्यसपछि एक्सपेन्ड गर्ने बेलामा त्यसपछि लाइक यो दास पनि हुनसक्छ उसँग यो दास पनि हुनसक्छ उसँग होइन अनि त्यसपछि मिस्टेक चाहिँ कहाँ हुन्छ भने यो ट्राई टु फिगर इट आउट है मसँग 8 वटा तास छ अब अपोनेन्टले के फाल्छ भने मैले चिरको दुवा फालिरहेको छु है सपोज दुवा त चिरको सट्टा फालिरहेको छु होइन 29 पोइन्ट चिरको सट्टा फाली अपोनेन्टले इटको उला फालिदिन सक्छ त सक्छ र्यान्डमली खेलेर फाल्न सक्छ नट इभन ट्रम्पको केस पनि होइन त्यो त मैले सोचेको पनि छैन है ट्रम्पले रिभिल गर्छ या त्यहाँ भन्ने सोचेको पनि छैन द्याट्स अल्सो एनदर थिङ ही क्यान डु ट्रम्प रिभिलै गर्ने कि नगर्ने भन्ने पनि र्यान्डम चोइस हुन्छ गर्न जस्तो नगर्नु है सो मैले चिटको दुवा खाइरहेको छु उसले इटको कुरा खाइ सक्छ सक्छ because it's a random choice but there is a very low probability that he's actually going to do that अब त्यो कसरी प्रुभ गर्ने हटाउनु पर्ने त्यस्तो सिनारियोजहरु फेरि he can actually do random play गर्नु it's not entirely impossible
अनि त्यस्तै खेलाडी परिरहेको छ भने कहाँ जित्छ थाहै छैन 29 पोइन्ट कसरी खेल्ने तर एउटा नर्मल 29 पोइन्ट्सको गेममा चाहिँ त्यस्तो गर्दैन होला भन्ने जुन एजम्पसन्सहरू छ त्यो एजम्पसन्सहरूलाई मोडल गरेर एक्सप्यान्ड गर्न चाहिँ एकदमै गाह्रो छ तर के सजिलो छ भने त्यही भएर मैले यो टेक्निक युज गरेको यसमा चाहिँ के सजिलो छ भने वाट वी बेसिकली डु इज मसँग यस्तो टास्क परेको छ हैन एउटा सिमुलेसन मैले रन गरेँ मसँग यस्तो टास्क परेको छ बाँकी रह्यो 24 वटा टास्क त्यो 24 वटा टास्क यो तिनमा यो परेको छ आई क्यान एज्युम द्याट सो त्यो द्याट इज बेसिकली प्रिटी मच र्यान्डम तिनैजना यो टास्क परेको छ भने अनि त्यति टास्कको बेसिसमा के गर्न मिल्यो त गेम खेल्न मिल्यो And so गेम खेलेर विल गेट द एन्ड रिजल्ट हैन अब त्यही टास्कको बेसिसमा खेल्ने बेलामा उसले जे पाइ त्यही गर्न सक्छ होला त्यतिको बेसिसमा हैन तर के हुन्छ त मैले इटको टास्क खेलिरहेको छु भने उसले इटै खेल्छ त्यस्तो बेलामा इट भएन भने मात्र र्यान्डमली अरू सुके खान्छ अनि त्यो र्यान्डमली खाने बेला पनि व्हाट वी क्यान चेक इज ट्रम्प रिभिल गर्ने कि नगर्ने भन्ने सिचुएसन पनि वी क्यान डु इट र्यान्डमली कहिले गर्छ कहिले गर्दैन अनि ट्रम्प रिभिल भइसकेको छ कि छैन त्यो पनि स्टेटमा हाल्छ सो त्यस्तो कुराहरू सबै मोडल गरेर 20 पोइन्टहरु खेल्छ बनाउनु पर्यो र्यान्डमली खेल्ने त्यो भइसकेपछि चाहिँ MCTS को यही चीज यति मात्रै गरेको छ सो हामीले यो जुन सिमुलेट भनेर बनाएको छौं अनि यो सिमुलेट भनेको चाहिँ एन्टायरली 29 पोइन्ट्स सिमुलेसन हो सो यो कोड इज ट्याक्कै रिप्लेस हुनु पर्यो हैन तर गेम प्लेको जुन ब्याक प्रोपगेसन गर्ने छ UCT क्याल्कुलेसनहरु गर्ने छ यो सबै चाहिँ यही नै कोड हुन्छ है इभन ब्याक प्रोपगेटको पनि यहाँ लजिक अलिकति डिफरेन्ट गर्नुपर्ने हुन सक्छ होला अर मेबी यही पनि हुन सक्छ होला अनि किनभने 29 पोइन्ट्सको केसमा ड्र भन्ने सिचुएसनै हुँदैन यु आइदर विन अर यु लुज हैन अरु छ सिचुएसन कि नलिफाई हुन सक्यो तर त्यसलाई त्यो गेमले त हामी काउन्टै गर्दैनौँ नि त त्यो गेम काउन्टै गर्छ सो इनभ्यालिड गेमको सिचुएसनै नल्याउने है त्यो सिमुलेसनलाई काउन्टै नगर्ने हिसाब गरे पनि हुन्छ अरू जिरो नै मान्थ्यो त्यसलाई काउन्टै नगर्ने सो प्लेको भ्यालु नबढाउने त्यो केसमा है सो यति गरेर गर्यो भने यो पनि सेमै हो फंक्सन विनर छ कि छैन विनर म हो कि होइन म विनर हो भने +1 हुनु पर्यो विन भ्यालु अदरवाइज +0 नै बस्छ के गरी भोइड गेम हुने हो भने प्लेको भ्यालु पनि नबढाइदिने सिम्पल त्यो एउटा सिमुलेसनलाई चाहिँ बिर्सिनै दिने है व्हिच रियली ह्यापन्स 29 पोइन्ट्स खासै नलिफाई हुने सिनेरियो कमै हुन्छ सो त्यसोले नलिफाई गर्दै गयो सरी इग्नोरै गरेको ल अरु केही सो बेसिकली यति नै हो MCTS भनेको एकदम सिम्पलेस्ट फर्ममा 29 पोइन्ट्समा इफ यु क्यान इम्प्लिमेन्ट सो गेम प्ले काम गर्छ गर्दा त्यो चाहिँ राम्रोसँग डिबग गर्नु पर्यो पहिला हैन अहिले सिमुलेसन रन गरेर डिबग गर्यो भने त्यहाँ 1000 सिमुलेसन रन गरेछ त्यहाँ कन्सोल लग धेरै आउँछ भनेर कन्सोल लगै हाल्यो तर सुरुमा गेम प्लेलाई डिबग गर्ने गेम प्ले राम्रोसँग भइरहेको छ भनेदेखि देन यु क्यान मुभ अन टु सिमुलेसन and this is simulate गर्दै गेमको रिजल्ट निकाल्ने फाइन्ड हामीले MCTS बाट रिजल्ट आउँछ ओके सो हाम्रो लास्ट इयरको विनरले पनि MCTS नै युज गरेको थियो इफ यु वान्ट टु नो हैन ओके एनी क्वेशन केही छैन क्वेशन के सबै बुझ्या Okay, so last one, let's sum it up. MCTS is basically this formula. यो भन्दा अरु के पनि छैन एक्स्ट्रा यो फर्मुला बुझिसकेपछि why our code is not working भनेर बुझ्न सजिलो हुन्छ सिमुलेसन रन गर्दा किन प्रब्लम भइरहेछ थाहा पाउन सकिन्छ है सो यसमा दुईटा फ्याक्टर छ one is exploitation another is exploration है एक्सप्लोरेसनको काम के हो त जस्तै यही केसमा इफ यु लुक एट इट हैन हाम्रो पोजिसन 4 चाहिँ कति एक्सप्लोर भइरहेछ
9172 हैन तर if you look at other positions as well अरु पोजिसन्सहरु पनि के भइराछ त कहिले काहीँ एक्सप्लोर भइराछ तर अब हामीलाई के थाहा छ भने अब टिक्याटोमा मलाई अघि भनेको थिएँ जुन हामीले सी को भ्यालु कति राख्ने भनेर सो रुट 2 ले गरेर चाहिँ यस्तो फ्याक्टर भ्यालु आयो अनि यसलाई मैले कन्टिन्युअसली रन गर्ने हो भने लगभग यही रेन्जमा आउँछ नम्बर्सहरु यसलाई चाहिँ यति धेरै नै गर्छ अरुलाई चाहिँ कम गरेर राखेको हुन्छ अब त्यो मैले रुट 2 को भ्यालु अलिकति चेन्ज गरिदिने बित्तिकै यो बिस्तारै स्क्यू हुन थाल्छ है रुट 2 भन्दा ठूलो बनाइदियो भने यो बिस्तारै बढी जान थाल्छ यहाँ एक्सप्लोरेसन बढी हुन थाल्छ यो नोडहरु पनि बढी एक्सप्लोर हुन थाल्छ यसमा अलि कम हुन थाल्छ है मैले रुट 2 को ठाउँमा अलि सानो भ्यालु युज गरे भने यस्तो एक्सप्लोरेसन्सहरु कम हुन थाल्छ एक्सप्लोइटेसन बढी हुन्छ त्यो बेला सो त्यसरी चाहिँ ब्यालेन्स गर्नुपर्ने एन्ड दिस इज अ भेरी गुड नम्बर रुट 2 इज भेरी गुड नम्बर इफ यु लुक एट इट हैन यहाँ हामीले हेर्ने हो भने हामी जानुपर्ने नोड यही नै हो एन्ड इट्स भेरी मच अब्भियस यहाँ हेर्ने बेलामा पनि है अलमोस्ट 9000 टाइम्स चाहिँ त्यो नोडमा छ तर सिन्स वी आर युजिङ अ एक्सप्लोरेसन फ्याक्टर यो फ्याक्टरले गर्दा चाहिँ यो जित्दै नजित्ने नोडहरु पनि घुमि चाहिँ राखेको छ कहिलेकाहीँ यता पनि गएर हेर्छ कि के थाहा यता पनि जित्ला कि बिकज वी आर प्लेइङ अ पर्फेक्टली ऱ्यान्डम गेम हामी कहिले के बायस नराखेर ऱ्यान्डम गेम खेल राखेको हुनाले जुन पनि नोडमा जे पनि हुन सक्छ भन्ने एउटा एजम्पसन लिइराखेको हुन्छ सो त्यही भएर चाहिँ सर्टेन टाइम पछि यसलाई पनि एक्सप्लोर चाहिँ गरिराखेको हुन्छ ओके सो यो एउटा सम्झ्यो भने आई थिंक MCTS इज प्रिटी मच स्ट्रेट फरवर्ड त्यसपछि बाँकी कम्प्लिकेटेड पार्ट भनेको चाहिँ गेम प्लेको इम्प्लिमेन्टेसन त्यही भएर यहाँ सबैलाई MCTS सिकाएको बिकज वाट इज गोइङ टु म्याटर एट द एन्ड इज यो गेम इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने कुरा अहिले हामी एकदम अभियस चोइसेसहरु दिँदाखेरि मात्र यस्तो भइरहेको हैन यो दिस इज अ भेरी अभियस स्टेट नि हैन तर अलिकति यो पनि गर्न हुने त्यो पनि गर्न हुने बित्तिकै चाहिँ देन देयर इज द गेम प्ले कस्तो बनाउँछ त्यो अनुसारले यो भ्यालुज आर गोइङ टु बी अ लट डिफरेन्ट बिकज यु हेभ टु इन्क्रिज द नम्बर अफ सिमुलेसन्स 10,000 सिमुलेसन्स रन गर्नुपर्ने हुन सक्छ सो 10,000 सिमुलेसन्स रन गर्नलाई 1 सेकेन्ड भित्रमा कसरी ल्याउनु सो त्यो पार्ट इज गोइङ टु बी कम्प्लिकेटेड ल के छ अरु कति हो होला 50% ल अनि अर्को चाहिँ वी ह्याभ दिस हाम्रो लिडर बोर्डमा अहिले एउटा कट अफ पोइन्ट भनेर राखेको छ नि कति 50% यसमा इन्टरनेट चल्दैन भाइ सो हामीले लिडर बोर्डमा अहिले 50% एउटा कट अफ पोइन्ट राखेका छौँ सो बेसिकली वी ह्याभ लाइक 0% देखि 100% सम्म हुन सक्छ रिजल्ट सो योर winning percentage के value is score your score can be between 0 to 100% 50% भनेको चाहिँ हामीले एउटा एकदमै बेसिक फंक्सनिङ बोर्ड हाल्ने छ अहिले हाम्रो टेस्ट गर्नलाई र्याङ्किङको लागि एउटा एकदम बेसिक फंक्सनिङ बोर्ड हाल्ने छ त्यो बोर्ड सम्म अन पार खेल्ने भयो भने यु गेट 50% पोइन्ट्स 50% स्कोर है सो 50% स्कोर भन्दा माथि स्कोर गर्नेहरुलाई चाहिँ एक गिफ्ट को बन्दोबस्त गरेको छ रे गुडीजहरु अवेलेबल छ भन्नुहुन्छ सो इफ यु हेभ अलरेडी क्रस दैट मार्क 50% द माथि छ भने यु क्यान कम टु आवर अफिस एन्ड कलेक्ट के गिफ्ट ह्याम्पर छ रे मलाई थाहा छैन यहाँ त छैन मलाई त थाहा छैन यहाँ क्रस गरेपछि ए लकी सम क्रस गरिसक्यो राइट यो भन्दा बाहेक इफ यु हेभ एनी कन्फ्युजन इभन सबमिसनमा यताउति केही छ भने you can always come to our office after 4-5. After 4-5, you can ask anybody. Pratik Vivek Yuvraj, Ruben Sathokrai office. Okay. So you can come to the office and you can just discuss. or submission ma sandbox ma run गर्न गाह्रो भइरहेछ डिस्कर्ड मा पनि you can easily ask question अरूले पनि हेल्प गरिरहेको हुन्छ अरूले गरिसके हामीले और त्यस्तै गाह्रो पर्यो भने you can come to our office and त्यहाँ बसेर पनि we can try to solve it right so त्यही भएर start submitting we don't have much time left there's only about 1 महिना जति मात्र बाँकी छ उसलाई right so you have to write the bot now अनि अब बिस्तारै त्यसलाई इम्प्रुभ गर्दै लगेर we'll get new ranking algorithm अहिले चाहिँ हाम्रो पर्सन खेलिरहेछ But that's not the final score. We'll pitch you against each other on this time. So we'll have a ranking algorithm, true rank, true scale ranking also. So that will go in
to rank you based on your opponents. तिम्रो आफूको डिफेन्स खेलाएर हामी ऱ्याङ्किङ गरिदिन्छौँ. हजुर टिम गेम हुन्छ होइन एउटा खतरा पर्छ अर्को चाहिँ हास भन्छ दुईजना टिम गयो भने त ए ओके टिममा आफ्नै टिममा हुन्छ आफ्नै दुईटा. सो इट्स नट अबाउट चारवटा डिफ्रेन्ट बल कि म नै अर्कासँग खेल्नु. सो देयर इज अलवेज वान अगेन्स्ट वान. सो टिममा दुईटै प्लेयर इज योर बल सेम कोर्टमै रहनुहुन्छ है. तर झेली गर्न पाइँदैन. अब दुईटै आफ्नै हो भनेर त्यहाँ सम्झेर बस्छ नि फेरि उसको टास्क के छ मलाई भन्न. सो ट्राई गरेर हेर न भनेर एकचोटि हुन्छ कि हुँदैन के हुँदो रहेछ थाहा पाउँ न. चल्दैन केटाहरू बल्छ. सो यु क्यान ट्राई द्याट आउट. तर सब गरेर हेर चलेन भने अनि त्यसपछि ब्याक टु नर्मलमै फोकस गरेर चल्यो भने हामीलाई भन्नु. चल्यो भने हाम्रो भन्दा हुन्छ है भोलि. नत्र अरूले पनि गरेर जितिन्छ. ओके so that's it. If you don't have any questions, हाम्रो माथि lunch is 1:45 त्यतिखेरसम्म चाहिँ then we can have discussions or के problem discuss गर्न मिल्छ. हाम्रो यहाँको चाहिँ कतिजनाले डगर सब्मिट गर्नुभएको छ? एकचोटि हात उठाइदिनु. मैले पनि गरेछु त. ओके 1 2 3 त्यति मात्रै. किन यस्तो थोरै डकरै चल्दैन? ओके एउटा क्वेसन डकर चल्दैन. अर्को कुन So Linux मा Windows मा के मान? Linux मा डगर चल्दैन. Linux लाई त भइसक्यो हैन. त्यसमा छ नि हैन भिडियोमा. ए कुन चाहिँ हो फेरि? त्यसो चेन्ज गरे यार. ओके. त चल्नु पर्छ. त्यस्तो कम्प्लिकेटेड कुरा नभए. डकर इज लाइक बेसिकली हाम्रो स्कोप भन्दा बाहिर कुरा तर शुड वर्क जस्ट लास्टमा डकर स्ट्यान्डर्ड. अरू केही प्रब्लम आइरहेको लाइक डकर सबमिसन बाहेक स्यान्डबक्सै चल्दैन कि? स्यान्डबक्समा केही इस्यु छैन. तर डकर बनाउन ब्रेकमा चलिरहेको छ मेरो. ब्रेकमा सिल डाउन गर्नुपर्छ. हजुर सिल डाउन ब्रेकमा त सिल यस्तो कोर्स हटाउन सिल डाउन गर्नु पर्यो नि त ब्रेकमा. त्यो सर्टिफाइड होइन ब्रेकले आफूले ब्लक गरिदिन्छ कि. ब्रेकले अझै ब्लक एक लेभल सिल्ड छ कि ब्रेक त्यसैको लागि त्यही त्यो जुन चल्यो त्यो खाली स्यान्डबक्स टेस्टिङको लागि. मेन कुरा चाहिँ एक्सटेन्सन्सहरूले ब्लक गर्न सक्छ कि भन्नु कुरा. सो हामीले के गरिरहेछ भने त्यहाँ हाम्रो बटलाई खेलाउनलाई कोर्स युज CORS थाहा छ नि ब्राउजरको. सो त्यसले गरेर चाहिँ ब्लक गरिदिन्छ किनभने डिफ्रेन्ट डोमेनमा गएर चाहिँ डेटा तान्न खोजिरहेको छ सर्भर साइड हिट गरेर. सो त्यसले चाहिँ ब्लक गर्न सक्छ. सो त्यो भएको ब्रेभहरू तिनीहरूले कुनै एक्स्ट्रा केही राखेको छ भने तिनीहरूले ब्लक गर्न सक्छ. तर नर्मल त्यति नै युज गर्ने भन्छ नभने फायरफक्सहरू नभए प्रोसेसमा चलाइरहेछ है. अरू 29 को लागि चाहिँ यो एक्सप्लोरेसन गर्दा राम्रो हुन्छ कि एक्सप्लोरेसन कुनमा चाहिँ अलिकति स्किप गर्दा राम्रो हुन्छ. त्यो त इट्स नट स्पेसिफिक टु 29 points. You have to figure it out by empirical methods. Exploration पनि गर्नै पर्छ. Exploration पनि हुनै पर्छ. So what you can do is अलिकति हेर्ने हैन. So obvious मा यस्तो धेरै फरक छ हुन्छ. So obvious कन्डिसन्सहरुमा एकदमै स्क्युड हुनु पर्यो. तर नन obviousमा चाहिँ फेरि लगभग सबैमा सेम आउनु पर्यो. जस्तै 20 points को केसमा मसँग चिरको गुलाम पनि छ, चिरको सट्टा पनि छ. फर्स्ट टाइम सपोज एउटा स्याम्पल केस हैन. सो त्यो केसमा चिरको सट्टा चाहिँ एकदमै कम हुनु पर्यो. हैन. सो त्यो भ्यालुजहरु मिलाउनु पर्यो त्यो अनुसार. चिरको सट्टा सकेसम्म गर्दै नगर भन्ने खालको होइन. चिरको गुलाम अघि जस्तो सिनारियो थियो नि. दुईटा गुलाम छ भने दुईटामा इक्वल हुनु पर्यो. सो एक्सप्लोइटेसन र एक्सप्लोरेसन त्यो भ्यालु म्याच गरेर एसेसमेन्ट चेक गर्ने अनि त्यो अनुसारले सिकाइ सिकिन्छ. तर मोस्टली चाहिँ विनलाई 0 र 1 को बिचमा राखेको छ भने C इज रुट 2 त्यो डिफेक्टो नै मिल्छ. यो भ्यालुलाई चेन्ज गर्यो भने मात्रै प्रब्लम होइन. मैले ट्राई गरेको थिएँ एउटा त्यसमा -1 र 1 ओके त्यही -1 र 1 हुनेबित्तिकै स्विङ भइसक्यो. 0 to 1 को बिचमा परेन. सो त्यो हुनेबित्तिकै यसले फरक पार्छ. यहाँ अब यो हेरि यो ठुलो भयो त रेन्ज. सरी माइनसमा जानेबित्तिकै फेरि हाफ भयो. यो सानो भयो. हैन. सो विनको भ्यालु -1 to +1 जानेबित्तिकै दिस भ्यालु इज लगभग हाफ भयो. 0 to 1 भन्दा
होइन सो त्यसले गर्दा प्रब्लम हुन्छ यो भ्यालु चाहिँ त्यसपछि ट्विक गर्नुपर्छ युज केस अनुसार ट्विक गर्नुपर्छ त्यसमा हेरेर आफ्नो इम्प्लिमेन्टेसन एडिटिङको लागि पनि यही युज गर्ने Monte Carlo ल के गर्छ मिल्छ कि मिल्दैन होला फर्स्ट कुरा सो म चाहिँ के गर्थेँ होला मैले आहावन जाने होइन ट्रेनिङ गर्छु गरिरहेको छैन सो अहिले चाहिँ हामी के गरिरहेछ भने विन्सको भ्यालु ग्लेजको भ्यालु दिइरहेछ होइन म भएको चाहिँ के दिन्थेँ होला अर्को एउटा भ्यालु चाहिँ कति पोइन्ट खायो त एभरेजमा निकाल्थेँ सो यो सबै गर्ने बेलामा दिस इज द मोस्ट फेभरेबल नोड होइन यो नोडमा चाहिँ मैले एभरेजमा कति पोइन्ट खाएँ त निकाल्थेँ होला होइन अर यति सिमुलेसन्स रन गराएको बेलामा मिडियन चाहिँ कहाँ थियो त 80% चान्स चाहिँ मैले कति पोइन्ट्स खाएको थिएँ बुझ्नु त्यो निकाल्नु मिल्छ नि त होइन हरेक सिमुलेसनमा मैले यति पोइन्ट खाएको थिएँ भन्ने बित्तिकै 17 पोइन्ट कतिचोटि खायो 18 पोइन्ट कतिचोटि खायो 19 कतिचोटि खायो होइन सो त्यो अनुसारले सिमुलेसन रन गरेर ओके कति रिस्क लिने हो होइन धेरै रिस्क लिने हो भने अब अलिक म्याथमेटिक्समा जानेको स्कोप सो द्याट वुड बी वान वे अफ डुइङ इट होइन सिमुलेसन रन गरिसकेपछि त कति हात खाएको छ नि त हामीसँग कति पोइन्ट्स खाएको होइन सो अघिकै यसैमा सानो एउटा ट्विक गरेर अर्को एउटा भेरिएबल थप्यो टोटल नम्बर अफ पोइन्ट्स 1 भनेर राख्यो कतिचोटि भन्ने काउन्ट गरेको त्यसपछि एउटा एरेमा राख्यो हिस्टोग्राम सुरुमा त हामी 4 कार्ड्स मात्र हुन्छ नि बिडिङ गर्नु पर्यो त्यसको लागि त बिडिङ चुज गरिसकेपछि मात्र फाइनल रिजल्ट आउँछ सो 4 तास हेरेर गर्नु त्यति हेरेर सो 4 तासमा सिमुलेसन रन गरेर यु हेभ टु फिगर गेम प्ले पनि गर्नु पर्यो त्यो 4 तास अनि मैले अर्को 4 यो पाउँछु होला भनेर सबै निकालेर सिमुलेसन सबै रन गरेर अनि त्यसपछि ओके 16 कि 17 कि 18 के पनि आइन्छ केही न केही आउँछ नि सो MCTS को सबभन्दा राम्रो फाइदा चाहिँ के हो भने केही न केही रिजल्ट चाहिँ आइहाल्छ बिकज इट्स कम्प्लिटली ऱ्यान्डम हैन नराम्रै भए पनि रिजल्ट चाहिँ आइहाल्छ आउँछ अनि त्यो सिमुलेसन्सलाई तलमाथि गरेर हामीले इभन बटलाई पनि डिफिकल्टी लेभल पनि मिलाउनु मिल्छ यो चाहिँ एकदमै गाह्रो बट यो चाहिँ सजिलो बट यो चाहिँ एकदम चाँडै बट त्यसरी मल्टिपल लेभल्सहरु पनि ओके अरु केही क्वेसन सेकेन्ड राउन्डमा कति रेटिङ कतिवटा हुन्छ सेकेन्ड राउन्डको एक्जाम सो मोस्ट लाइकली के हुन्छ होला भने सेकेन्ड राउन्ड भन्दा पनि अब हामीले जति पनि सबमिसन्सहरु गरिरहेका छौँ त्यो सबै ट्रु र्याङ्किङमा हाल्नेछ सो ट्रु र्याङ्किङ आइसकेपछि त्यसले अटोमेटिकली सबै प्लेयर्सहरुलाई ब्यालेन्स गरेर खेलाउन थाल्छ डिफ्रेन्ट सबमिसन्सहरुलाई डिफ्रेन्ट प्लेयर्सहरुसँग खेलाउन थाल्छ सो त्यसले कन्टिन्युअसली र्याङ्कलाई इम्प्रुभ गरिरहेको छ सो अब हामीले देखेको चाहिँ त्यही र्याङ्किङलाई युज गरेर लास्टमा मेबी टप 8 छानेर अनि उनीहरुलाई चाहिँ फेरि रन गर्न सक्छ त्यो भनेको अब यु ह्याभ टु र्याङ्क अन टप 8 मोस्ट लाइकली अनि टप 8 मा आइसकेको होला त्यसपछि इन्टरनली 8 जनालाई कन्टिन्युअसली खेलाउनु एकचोटि सबमिसन गरेपछि फेरि इम्प्रुभ गरेर ए जतिचोटि गरिदिनु हैन उसलाई थाहा छ भन्दा बढी सबमिसन उसको अहिले होइन लास्ट टाइम चाहिँ सो जति सबमिट गरे पनि हुन्छ खालि एउटा प्रब्लम चाहिँ के हुन्छ भने हाम्रो डकर रन गर्नलाई चाहिँ सब क्यु राखिरहेको छ सो एभ्री सबमिसनलाई आई थिङ्क अराउन्ड 1-2 मिनट लाग्छ क्या सो कसैले एकदमै धेरै गरिरहेको छ भनेदेखि चाहिँ त्यो बेलामा क्युमा चाहिँ पर्नुपर्छ त्यति मात्रै सबैजना गरिरहेको छ अनि अब मैले एउटा डकर सबमिट गरेँ अनि त्यो रन नै नभएर अर्को डकर सबमिट गरेँ भने त्यो अगाडिको डकर चाहिँ अगाडि हुन्छ अब नेक्स्ट राउन्डमा जाने बेला चाहिँ त्यो बेला चाहिँ सबमिट गर्न पाइन्छ पाइन्छ सो हामीले एउटा फाइनल कट अफ पोइन्ट्स राख्छौँ त्यो बेलासम्म यु क्यान सबमिट अनि लास्टमा अब मोस्ट लाइकली लास्ट डे हुन्छ जुन होइन त्यो दिन चाहिँ रेज नो सबमिसन सो दिस इज फाइनल भनेको हुन्छ अनि त्यसमा चाहिँ अब हामीले धेरै सिमुलेसन्स राख्छौँ उसको बटको एभरेज रेस्पोन्स MCTS नै होला कति छ मैले पनि हेरेको छु किन जाने खास तर एकदम त्यस्तो कम्प्लिट इम्प्लिमेन्टेसन हो बेसिक मात्रै हो त्यस्तो धेरै सिमुलेसन पनि छैन त्यसमा त्यो भएको त्यस्तो टाइम लिइरहेको छ नट लेस देन 2 मिलिसेकेन्ड्समै हुनु पर्यो
Less than 3 or 4 minutes. कति 3-4 milliseconds ओके पास न किसीमा गरे क्या उसकै फेभरेट ल्याङ्ग्वेज किसीमा गरे अनि हामीले ट्रिकहरु पनि युज गरेका छौं अलिकति फास्ट गर्ने अनि MCTS मात्र might not be the only solution right so MCTS त एउटा भनेको मात्रै हो but if you can there are like reinforcement learning हरु छ genetic algorithms हरु छ टन्नै छ AI को हैन so you can look into that as well जुन पनि काम गर्न सक्दैन सक्छ अनि 20 points को केसमा चाहिँ धेरै टास्क नभएको हिसाबले there are like lot of opportunities and सजिलो पार्ट चाहिँ त्यो हो so you have like only 32 cards to play with and start मा अनि अर्को चाहिँ difficulty चाहिँ कहाँ छ भने it's not just you playing it's your team playing two parts are the difference okay ल त्यसो भए let's conclude this session as a डकर सबमिसन नगर्नेहरू चाहिँ सकेसम्म एउटा डकर सबमिट चाहिँ गरौँ अनि त्यो त प्रब्लम सल्भ गरौँला हैन एक्चुअली डकर सबमिट भयो भने चाहिँ इटरेसन गर्न सजिलो भयो मैले यसो कुरा बुझ्ने बेला सबजना पर्फेक्ट बनाउँछु सबमिसन गर्छु भनेर भन्दैछन् हैन सफ्टवेयर डेभलपमेन्ट भनेकै अब बेसिक गरेर इटरेट गर्ने प्रोसेस हो एकदम एजाइल वे पर्फेक्ट भनेर चाहिँ नपुरौँ बरु सबमिसन गरौँ कहिले पनि हाम्रो दिनदिनै 200-300 जना सबमिसन गर्दैछन् कि एक लाइन चेन्ज गर्ने त्यही मान्छेले सबमिट गराएको रहेछ सो त्यस्तो पनि अब त्यस्तो त गरिराखेन हो के भन्नु हो सो बेसिक गरौँ अनि त्यसैमा इटरेसन गरौँ न सो द्याट सजिलो हुन्छ कि डकर एक्चुअली सबमिट भयो भने त कोड मात्रै चेन्ज गर्ने हो नि त त्यसपछि अफिसमा अब प्रब्लम भयो भने so you know early on कि अब मैले त्यहाँ चाहिँ प्रब्लम आउँदैन भन्ने पहिले थाहा हुन्छ नि त डकर गयो के त्यसपछि चाहिँ त्यसपछि यसमा फोकस गर्यो भने अब कोड मात्रै चेन्ज गरेर पुग्यो भने अनि जस्तै MCTS अल्गोरिदम पनि इम्प्लिमेन्ट गरेपछि चाहिँ अब गेटले मात्रै फोकस गरेर पुग्छ भन्ने जस्तो कुरा हो सो त्यो भएर एउटा डकर सबमिसन चाहिँ एटलिस्ट भइहाल्यो भने यु बी सर्टेन कि हो कि अब मैले खालि कोड मात्रै चेन्ज गर्ने बित्तिकै हुन्छ भन्ने ल थ्याङ्क यू सो मच फर लिसनिङ अब होला Snacks are 7th floor, okay? माथि है Yes, सबैभन्दा माथि टेरेसमा Yes, 7th floor.